Welcome to the sessions, daily sessions, Crown Creations program. Myself, Dipendra Khatri, Crown Director. आज हामी चर्चा गर्छौं वेस्टिज सेपको बारेमा। वेस्टिज सेपको मतलब हुन्छ CEP को मतलब हुन्छ कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम। कसरी एउटा उपभोक्तालाई इम्पावर गरेर त्यसलाई बढाएर जिन्दगीमा आफ्नो त्यही सामान्य बेसिक कामबाट पनि कति फाइदा लिन सकिन्छ यसको बारेमा वेस्टिज सेपको माध्यमबाट आज हामीले जानकारी पाउने छौं। अर्गनाइज बाइ वेस्टिज विजय पथ, अ जर्नी टुवर्ड्स सक्सेस, एक यात्रा सफलतातिर। जति पनि नयाँ साथीहरुलाई पनि रिक्वेस्ट छ किनकि उहाँहरुले वेस्टिज सेपको माध्यमबाट पूरा बिजनेसको ए टु जेड यसको जुन फन्डा छ, कुन फन्डाबाट कुन प्रिन्सिपलबाट हामीलाई पैसा आउँछ, यसको के प्रोडक्ट्सहरु छ, यसको प्लान के छ, ए टु जेड यसको हिन्ट तपाईहरुले पाउनुहुनेछ। स्पेशली जति पनि नयाँ साथीहरु हुनुहुन्छ उहाँहरुले पनि यो सेसन्सलाई एकदम ध्यानपूर्वक सुन्नुहुनेछ भने जति पनि हाम्रा पुराना साथीहरु हुनुहुन्छ उहाँहरुले चाहिँ मैले भोलि यो ट्रेनिङ दिनुपर्छ भन्ने हिसाबले एकदम ध्यानपूर्वक यसलाई हेर्नु होला। म पुरै तीनै पार्ट एकै भागमा पूरा गर्ने कोसिस गर्दै छु। साथीहरु, डेली जिन्दगीमा एज अ कन्ज्युमर, एक उपभोक्ताको हिसाबले हाम्रो एक्चुअल नीड के छ? एक मान्छेको, एक व्यक्तिको हिसाबले, एक मनुष्यको हिसाबले आजको डेटमा हाम्रो एक्चुअल नीड के छ? त्यो हो हेल्थ, हैन? भनिन्छ ब्रह्माण्डको पहिलो सुख निरोग काया, स्वस्थ काया भने, अनि घरमा होस् ढेर सारा माया, धेरै माया। माया मतलब पैसा। यदि तपाईसँग आजको डेटमा स्वस्थ पनि हुनुहुन्छ अनि त्यसपछि तपाईलाई चाहिए जति पैसा पनि छ भने वास्तवमा तपाई एक सक्सेसफुल व्यक्तिको रूपमा आज चिनिनुहुन्छ। जोसँग यो दुईटा चीज छ, हुन त सफलताको कयौं अन्य प्यारामिटर्स हुन्छ, सफलतालाई आँक्नको लागि कयौं यस्ता अन्य प्यारामिटर हुन्छ, तर मोस्टली आजको डेटमा जोसँग स्वास्थ्य छ अनि सम्पत्ति पनि छ, पैसा पनि छ, त्यसलाई केही न केही आजको डेटमा हामीले एक सक्सेसफुल लाइफको रूपमा हामीले हेर्न सक्छौं। अब साथीहरु, तर यो दुईटै चीज हाम्रो हातमा छैन। किन छैन? किनकि आजको जुन कम्पिटिसन छ त्यो कारणले कमाई पनि कति गर्ने यो हाम्रो हातमा छैन भने, अनि हाम्रो स्वास्थ्य पनि हाम्रो हातमा छैन किनकि हाम्रो खानपानमा पेस्टिसाइड छ, विषादी छ, अनि त्यसपछि जति पनि रासायनिक मलहरु छ जुन तरिकाले आजकल उत्पादन हुन्छ त्यो कारणले हाम्रो स्वास्थ्य पनि हाम्रो हातमा छैन। अब तपाईलाई म अलिकति सोध्न चाहन्छु, हाम्रो डेली नीड्स सामान्यतया के छ? बिहानदेखि बेलुकासम्म टुथपेस्ट तपाईले युज गर्नुहुन्छ? तपाईको उत्तर छ यस। टुथब्रश, सोप, साबुन, बाथिङ बार, चिया, कफी, कुकिङ ऑयल्स, खाना बनाउनको लागि, तरकारी बनाउनको लागि, दाल बनाउनको लागि, हेल्दी फूड्स, कस्मेटिक्स, होम केयर का प्रोडक्ट्सहरु, हेयर केयर का प्रोडक्ट्सहरु, यो सम्पूर्ण चीजहरु आम दैनिक जीवनमा हर व्यक्तिलाई आवश्यकता पर्छ। तर एउटा क्वेशन्स, यो सम्पूर्ण सामान अहिले तपाई कहाँबाट लिनुहुन्छ भन्नुस् त? हैन? किनकि यो सबै सामानको लागि सामान्यतया एउटा कम्पनी बनेको हुन्छ, तर त्यो कम्पनीको अगाडि एउटा मुख्य यसको मेन तत्व हुन्छ, मेन पार्ट हुन्छ कस्टमर। तर एज अ कस्टमर, एज अ कन्ज्युमर तपाई के सामान लिन सिधा कम्पनीमा जानुहुन्छ? डेफिनेटली जानुहुन्न। तपाई जानुहुन्छ पहिला आफ्नो आसपासको पसलमा। तर यो पसलले पनि आफ्नो सामान आफैले बनाउँछ? पसलमा भएको सामान? नो, यो जान्छ फेरि होलसेलर कहाँ। होलसेलरले पनि सामान आफैले बनाउँदैन, यो फेरि जान्छ डिपोमा। डिपोले पनि फेरि आफैले सामान बनाउँदैन, यो फेरि जान्छ तपाईको ब्रोकर्स कहाँ। ब्रोकरले पनि आफैले सामान बनाउँदैन, फेरि यो जान्छ तपाईको कहाँ? CNF एजेन्टमा, क्यारी एन्ड फरवर्ड एजेन्टकोमा। यसरी हाम्रो एक आम दैनिक दिनचर्या चलिरहेको हुन्छ। अलिकति म यसरी आम व्यक्ति भएको ठाउँमा कम्पनीदेखि प्रोडक्ट्सहरु यसरी कस्टमरमा कहाँ पुग्ने गर्थ्यो। तर आजकल यति मात्रले पनि काम चल्दैन, किनकि एउटा कम्पनीले के बनायो त्यसको लागि हामीलाई कहाँबाट जानकारी हुन्छ? एडभर्टाइजमेन्टबाट, त पेपर, रेडियो अथवा टेलिभिजनको माध्यमबाट आम ग्राहकलाई थाहा हुन्छ कि मार्केटमा के आएको छ। तो यो प्रोसेसमा यदि तपाईले हेर्नुभयो भने यसमा तीन पार्ट, कम्पनी, बिचौलिया, अनि त्यसपछि मिडलम्यान अनि कस्टमर। अब यो प्रोसेसमा
कम्पनीमा मानव कुनै एउटा प्रोडक्ट्स बन्छ, त्यो रेडी भएर 40 रुपैयाँमा त्यो बनेको हुन्छ। कम्पनीको कयौं खर्चहरू हुन्छ, इम्प्लोइमेन्ट खर्च, इन्फ्रास्ट्रक्चर खर्च, र मटेरियलमा खर्च। त यो 40 रुपैयाँमा बनेको सामान के हामी कहाँ 40 मै आइपुग्छ? डेफिनेटली आउँदैन। कतिमा आउँछ? मिनिमम 100 रुपैयाँमा आइपुग्छ। त साथीहरू, यसरी एक आम कम्पनीबाट सामान बनेर ग्राहक कहाँ आइपुग्दासम्म अहिलेको ट्रेडिसनल मार्केटमा के हुन्थ्यो भने 60% पैसा यसरी बिचौलियोको बीचमा बाटिन्थ्यो। त यसरी आम काम चलिरहेको थियो, ठिक थियो। तर अब के भयो? बीचमा भयो डुप्लिकेट। कयौं डुप्लिकेट कम्पनीहरू बीचमा घुसे। जति पनि ब्रान्डेड प्रोडक्ट छ, त्यो ब्रान्डेड प्रोडक्टमाथि मान्छेहरूले डुप्लिकेट गर्न थाले। यही बीचका मान्छेहरू पनि कोही त्यसमा हुन्छन् भने बीचमा अन्य कुनै नयाँ डुप्लिकेट कम्पनीहरू पनि आएको हुन्छ, जसको कारणले आम व्यक्तिले डुप्लिकेट सामान प्रयोग गरिरहनु परेको हुन्छ। त यसको कारणले यसले गर्दा के हुने भयो? एक त कम्पनीलाई पनि नोक्सान भयो, ओरिजिनल प्रोडक्ट्स त सडेर बसेको छ, बीचमा त्यही ब्रान्डले मार्केटमा डुप्लिकेट प्रोडक्ट्स फिजारिरहेको हुन्छ भने यता ग्राहकलाई ओरिजिनल सम्झेर उसले डुप्लिकेट प्रोडक्ट त्यति नै प्राइस दिएर किनेको हुन्छ। यसको कारणले उसको हेल्थ पनि गयो अनि उसको वेल्थ पनि गयो, पैसा पनि गयो, स्वास्थ्य पनि गयो। यसै कुरालाई ध्यानमा राखेर कम्पनीले के भन्छ भने अब हामी एउटा काम गर्छौं, कम्पनी नभई चल्दैन, कस्टमर पनि नभई चल्दैन, तर यो बीचका व्यक्तिहरूलाई यदि हामीले हटायौं भने सायद यो डुप्लिकेसीलाई हामीले हटाउन सक्छौं अनि यसको माध्यमबाट जुन 60% पैसा एक आम ग्राहककै खल्तीबाट पहिले नै त्यो एमआरपी निर्धारण गर्दाखेरिमा त्यो 60% पैसा एक्स्ट्रा बनाएर राखिएको हुन्छ। यो बीचका मान्छेलाई दिनको लागि, एडभर्टाइजमेन्टलाई दिनको लागि ठूला ठूला हिरो हिरोइनलाई करोडौं रुपैयाँ एडभर्टाइजमेन्टमा खर्च गएको हुन्छ, जबकि एडभर्टाइज झुटो नै हुन्छ। कुनै पनि हिरो हिरोइनले त्यो प्रोडक्ट्स प्रयोग गरेको हुँदैन, तर उनीहरूले केवल भनेको आधारमा आम व्यक्तिले किनिरहेको हुन्छ। त यो बीचको यो झुटो जुन प्रोसेस छ, जुन मिलावटवाला प्रोसेस छ, यसलाई कम्पनीले भन्छ कि हामी यसलाई रोक्छौं। त कम्पनीले भन्छ बिचौलियालाई हामीले हटाउँदैछौं हैन। त्यसपछि तपाईलाई चाहिने यो सामान बीचमा छ हेल्दी लिभिङ अथवा वेस्टिज, यसको माध्यमबाट तपाईले प्रोडक्ट्स पाउनुहुनेछ। यसो गर्दा कम्पनीको जुन 60% पैसा पहिला 20 को व्यक्तिहरू कहाँ गइरहेको थियो, हो त्यही 60% पैसा अब कम्पनीको खल्तीमा बचेको हुन्छ। त्यही पैसालाई तपाई एज अ कन्ज्युमर पनि तपाईले रिटर्न पाउनुहुनेछ। 60% पैसा एक सिस्टमको हिसाबले तपाईले पाउनुहुनेछ। यसको कारणले तपाई एक आम कन्ज्युमर इम्पावरमेन्ट भएर तपाई वेस्टिज अथवा हेल्दी लिभिङको एक शानदार डिस्ट्रिब्युटर बन्न सक्नुहुनेछ। यसको माध्यमबाट तपाई लाखौं हैन करोडौं पनि कमाउन सक्नुहुनेछ, किनकि यो 60% पैसा सानो हुँदैन, बेसरी ठूलो हुन्छ, धेरै ठूलो हुन्छ। त्यो कारणले यो सीएनएफआई जुन ब्रोकर डिपो लगायत कयौं एडभर्टाइज गर्ने एउटा हिरो हिरोइन जति पनि छन्, जति पनि खेलाडीहरू छन्, जति खेलेर जति फिल्म खेलेर कमाउँदैनन् त्यो भन्दा धेरै एडभर्टाइजबाट कमाउँछन्। किनकि यो 60% पैसा धेरै ठूलो हुन्छ। हो त्यही पैसा अब एक आम कन्ज्युमरले हेल्दी लिभिङको प्लेटफर्मबाट पाउँदैछ। साथीहरु, त्यसको लागि तपाईसँग एउटा सिस्टम छ। वी आर ह्याभिङ अ वर्ल्ड क्लास सिस्टम जसको भिजन छ तपाईलाई आर्थिक आफ्नै शर्तमा, आर्थिक स्वतन्त्रताको साथमा आफ्नै शर्तमा जिउनको लागि तपाईलाई त्यो प्रेरित गर्छ भने कम्पनीको टार्गेट छ आउनेवाला केही समयमा नै दुनियाँको नामी टप 10 कम्पनीमा एउटा ठूलो बेन्चमार्क खडा गरेर दुनियाँको टप इन्डस्ट्रीको रूपमा टप 10 कम्पनीमा सामेल गर्ने कम्पनीको आफ्नो मिशन छ। त्यसको लागि तपाईले वेस्टिजको माध्यम, जुन वेस्टिजको मिनिङ छ फुटप्रिन्ट, पदचिन्ह, तपाईले एक सफल व्यक्तिको सफलतालाई पछ्याएर पनि, उसको कदमको निशानलाई पछ्याएर पनि तपाई यो बिजनेसबाट सफल हुन सक्नुहुन्छ। यो वेस्टिजको मिनिङ हो। तो यसरी वर्ल्ड क्लास सिस्टमको साथमा तपाईले आफ्नो सफलतालाई यहाँबाट हासिल गर्न सक्नुहुनेछ। यसको लागि यसको जुन डिजाइनकर्ता हुनुहुन्छ, जसले यो सिस्टम, यो बिजनेसलाई जन्म दिनुभयो, उहाँको नाम छ म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बाली, अनि साथमा उहाँको दुईटा अन्य डाइरेक्टर हुनुहुन्छ, मिस्टर कन्वरवीर जी अनि दीपक सूद जी। यो तीन जना मिलेर वेस्टिज रूपी यो गाडीलाई आज दुनियाँको वर्ल्डको टप कम्पनीमा सामेल गराइसक्नु भएको छ। कम्पनीले वर्ल्ड लेभलमा काम गर्नको लागि चाहिने कयौं सर्टिफिकेट्सहरू, चाहे आईएसओ हो, चाहे जीएमपी होस्, अनेक सर्टिफिकेट्स प्राप्त छ, जसको कारणले आज पनि वेस्टिज केवल
एक दुई देशमा मात्र हैन, मोर देन 8 कन्ट्रीमा, 8 भन्दा धेरै देशमा आजको डेटमा काम गरिरहेको छ। तपाई हामीले एक फ्रीमा रजिस्ट्रेसन लिएर जुन काम गरेका छौं, यदि तपाईले चाहनु भयो भने आजैको डेटमा पनि तपाईले 8 भन्दा अधिक देशहरुमा आफ्नो बिजनेसलाई फैलाउन सक्नुहुन्छ, त्यो पनि बिना 1 रुपैयाँ लगानी गरेर, केवल आफ्नो घरको आवश्यकताको सामान पर्चेस गरेर अनि यसको बारेमा अरूलाई भनेर तपाईले यो 8 भन्दा धेरै देशमा आफ्नो बिजनेसलाई बढाउन सक्नुहुनेछ। वी क्यान से प्राउडली कि आजको डेटमा तपाईको कम्पनी दुनियाको नामी 30 ठूलो कम्पनी मध्येमा सामेल छ भने नेपालमा हेल्दी लिभिङ प्राइभेट लिमिटेड को माध्यमबाट तपाईले लगातार कारोबार गरिरहनु भएको छ। रेस्पेक्टफुल्ली तपाईले यहाँबाट एज अ कन्ज्युमर तपाईले ठूलो इन्कम हासिल गर्न सक्नुहुनेछ, बिस्तारै बिस्तारै आफूलाई डिस्ट्रिब्युटरमा कन्भर्ट गरेर, हैन। यसको लागि नेपाल सरकारलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनकि 2074 सालमा संसदबाट एउटा बिल पारित गरियो, संसदबाट एउटा कानुन पारित गरियो अनि त्यसपछि यसलाई इम्प्लिमेन्ट गरियो फेरि 2078 मा गएर। अनि आज हेल्दी लिभिङ प्राइभेट लिमिटेडको तर्फबाट तपाई लगातार आफ्नो सफलताको इतिहास कोरिरहनु भएको छ। त साथीहरु, यो कम्पनीको माध्यमबाट तपाईले जुन दुईटा चीज पाउनुहुन्छ, मैले भनेको थिएँ, एउटा हेल्थ इम्पावरमेन्ट, आफ्नो हेल्थलाई तपाईले इम्पावर गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, अनि अर्को मैले भनेको थिएँ वेल्थ इम्पावरमेन्ट, तपाईले आफ्नो घरमा समृद्धि पनि हासिल गर्न सक्नुहुनेछ। भने हामी पहिला चर्चा गर्दै छौं आज हेल्थ इम्पावरमेन्टको बारेमा, कसरी हामीले हेल्दी लिभिङको प्लेटफर्मबाट स्वास्थ्यलाई प्राप्त गर्न सक्छौं, कसरी हामी स्वस्थ रहन सक्छौं। त्यसको लागि तपाईसँग अलग अलग क्याटेगोरीका प्रोडक्ट छ। त्यसको नम्बर 1 हेल्थ केयर, नम्बर 2 पर्सनल केयर, ओरल केयर, कन्ज्युमेबल, होम केयर, मेन्स ग्रुमिङ, बिजनेस टुल्स अनि अरू अन्य कयौं क्याटेगोरीका प्रोडक्ट्स पनि भविष्यमा बिस्तारै बिस्तारै तपाईहरुको डिमान्ड, तपाईको आवश्यकता अनि त्यसपछि सरकारले जसरी जसरी एक एक प्रोडक्ट्सलाई अनुमति दिँदै जान्छ, त्यो हिसाबले हाम्रो आफ्नो प्रोफाइलमा कयौं प्रोडक्ट्स भने हेल्थ क्याटेगोरीका जति पनि प्रोडक्ट्सहरु छ, त्यो हेल्थ क्याटेगोरीका प्रोडक्टको माध्यमबाट हामीले हेल्थ कसरी प्राप्त गर्छौं, त्यसको लागि हामीसँग छ एउटा स्ट्यान्डर्ड शानदार एउटा पेथीको नाम हो, त्यो हो सेलुलर नरिसमेन्ट थेरापी, कोशिकीय पोषण पद्धति। तपाईले मार्केटमा कयौं थेरापीको नाम सुन्नु भएको होला, एलोपैथी, होमियोपैथी, आयुर्वेदा, योगा, एक्युप्रेशर, एक्युपंक्चर, यूनानी, कयौं अलग अलग पेथी छ जसको माध्यमबाट आम एक व्यक्तिले आफूलाई उपचार गरेको हुन्छ, आफूलाई स्वस्थ राख्ने प्रयत्न गरेको हुन्छ। हो त्यस्तै पेथी मध्येमा एउटा शानदार पेथीको नाम हो सेलुलर नरिसमेन्ट थेरापी। यो पेथीले के भन्छ, कोशिकीय पोषण पद्धतिको अनुसार सामान्यतया हाम्रो कोशिका, हाम्रो जुन सेल छ, 63 खरब भन्दा अधिक कोशिकाहरू मिलेर हाम्रो पुरै शरीर बनेको हुन्छ। यदि यसलाई अझै तपाईले विश्लेषण गर्नुभयो भने सेल्स मिलेर टिस्यु बनेको हुन्छ, टिस्यु मिलेर अर्गान्स मिलेर सिस्टम बनेको छ अनि त्यसपछि हाम्रो पुरा बडी। अब यसको आधार के भयो, कोशिका। त सेलुलर नरिसमेन्ट थेरापीले के भन्छ भने हामीले दैनिक जीवनमा जति पनि हामीले खाना खाएका हुन्छौं, खाना, पानी, हावा, अलग अलग चीजहरु हामीले निरन्तर लिइरहेका हुन्छौं, त्यसको माध्यमबाट हामीले एक एक कोशिकाहरूलाई पोषण दिएका हुन्छौं। यदि हामीले सही पोषण कोशिकालाई दियौं भने एक एक कोशिकाहरू स्वस्थ हुन्छ, यदि कोशिका स्वस्थ भयो भने टिस्यु स्वस्थ हुन्छ, अर्गान स्वस्थ हुन्छ, फेरि अनि तपाईको पूरा बडी स्वस्थ रहन जान्छ, हैन। तर यदि हामीले एक एक सेल्सलाई खराब पोषण दिइरहेका छौं, खराब खानपान दिइरहेका छौं, आज हावामा प्रदूषण छ, पानीमा प्रदूषण छ, अनि त्यसपछि तपाईको खानामा पनि कयौं रासायनिक मल अथवा कयौं विषादीहरू प्रयोग भएको हुन्छ, जसको कारणले तपाई हाम्रो सेल निरन्तर ड्यामेज भइरहेको हुन्छ। सो सेलुलर नरिसमेन्ट थेरापीले के भन्छ भने तपाईको सेल्सलाई चाहिने आवश्यक पोषक तत्व तपाईले चाहे सप्लिमेन्टबाट चाहे तपाईले खानाबाट यदि निरन्तर रूपमा दिइरहनु भयो भने तपाईको सेल स्वस्थ हुन्छ। त्यो कारणले यदि स्वस्थ सेल छ भने अटोमेटिक तपाई न त बिरामी हुन सक्नुहुन्छ, तपाईको पुरै हेल्दी शरीरको साथमा आफूले आफ्नो जिन्दगीलाई तपाईले इन्जोय गर्न सक्नुहुनेछ, हैन। त्यो हेल्थ क्याटेगोरीको प्रोडक्ट्स अन्तर्गत हामी पहिलो प्रोडक्ट्स हेर्दै छौं। प्राइम क्याटेगोरी अन्तर्गत पहिलो प्रोडक्ट छ क्रिल ओइल। क्रिल ओइल एक विशेष ओमेगा 3 ले भरिएको एउटा प्रोडक्ट्स हो, जुन एन्टार्क्टिक महासागरमा पाइने विशेष क्रिल, एक झिंगे माछा
को तेलबाट निकालिएको यो प्रोडक्ट हो। यसमा फोस्फोलिपिड्सको साथमा ओमेगा 3 भएको कारणले तपाईको मेन अर्गान्सको लागि स्पेशली तपाईको हृदयको लागि यो निकै नै महत्त्वपूर्ण मानिन्छ। सामान्यतया खाना खाएपछि 1 अथवा 2टा क्याप्सुल तपाईले बिहान बेलुका लिन सक्नुहुनेछ। यसको डीपी प्राइस छ एमआरपी छ 2335 अनि यसको डीपी प्राइस छ 2100 रुपैयाँ हैन। भने अर्को प्रोडक्ट छ इम्युनिटी बुस्ट सिरिज अन्तर्गत आफ्नो शरीरमा इम्युनिटी बढाउनको लागि, जीवनी शक्ति बढाउनको लागि, रोग प्रतिरोधक क्षमता बढाउनको लागि केही प्रोडक्ट्स तपाईको हेल्दी लिभिङको प्लेटफर्ममा उपलब्ध छ। साथीहरु इम्युनिटी के हो तपाईलाई मैले भन्नु पर्दैन, किनकि कोरोना भाइरसले सम्पूर्ण दुनियाँलाई यो बताइदियो यदि तपाईको इम्युनिटी मजबुत छ भने न तपाईले मेडिकल जानुपर्छ, न तपाईले कुनै औषधि खानुपर्छ, न कुनै दबाई खानुपर्छ, न तपाईले बिरामी हुनु नै पर्छ। इम्युनिटी भनेको मेन कुरा हो, किनकि रोग प्रतिरोधक क्षमता यदि तपाईको शरीरभित्र पर्याप्त मात्रामा छ भने कुनै पनि भाइरस पनि प्रवेश गर्न पाउँदैन। त्यसको लागि पहिलो प्रोडक्ट छ स्पुरुलिना। स्पुरुलिना एक प्रकारको एल्गी हो, एक प्रकारको लेउ हो। यसमा एक्लै 45 प्रकारको पोषण मिनरल भिटामिन्स उपलब्ध छ। त्यो कारणले धरतीमा सबैभन्दा पोषणको सर्वोच्च स्रोत हैन, नम्बर 1 न्यूट्रिशन्सको स्रोत यसलाई मान्न सकिन्छ। एक्लै 45 प्रकारको पोषण यसमा छ। बिहान बेलुका खाना खाएपछि तपाईले एक क्याप्सुल लिन सक्नुहुनेछ। यसको एमआरपी छ 625 अनि त्यसपछि यसको डीपी प्राइस छ 560 रुपैयाँ। त्यस्तै अर्को प्रोडक्ट छ एलोभेरा, किनकि एलोभेरामा 200 यस्तो महत्त्वपूर्ण सक्रिय तत्व यसमा हुन्छ तपाईको हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि पनि अनि अनगिनत समस्यामा यसले राम्रोसँग काम गर्न सक्छ। किनकि सामान्यतया तपाईलाई थाहा छ 300 भन्दा अधिक प्रजातिको एलोभेरा धरतीमा पाइन्छ भने त्यो मध्ये 3-4 प्रजातिको एलोभेरा उपयुक्त हुन्छ औषधीय कामको लागि, हाम्रो स्वास्थ्यको लागि। त्यसको लागि तपाईको अगाडि उपलब्ध छ वेस्टिज हेल्दी लिभिङ एलोभेरा क्याप्सुल। यसको एमआरपी छ 490 रुपैयाँ अनि डीपी प्राइस छ 440 रुपैयाँ हैन। त्यस्तै अर्को प्रोडक्ट छ हामीसँग कोलेस्ट्रम। गाई ब्याएपछि 6 घण्टा भित्रको दूधबाट बनाइएको यो विशेष क्याप्सुल हो। बाँकी म तपाईहरुलाई पुनः के भन्न चाहन्छु भने जति पनि मैले एक हेल्थ केयर प्रोडक्ट्सको बारेमा भनिरहेको छु यसको बारेमा वेस्टिज बिएपथमा गएर तपाईले एक भिडियो पनि हेर्न सक्नुहुनेछ। सो मैले केवल डिटेल्स बताइरहेको छैन, यसको तपाईलाई केवल सामान्य परिचय अनि त्यसपछि यसको प्राइस मात्र मैले बताउने कोसिस गरेको छु। तपाईले डिटेल्समा हेर्नको लागि एक प्रोडक्ट्सको लागि वेस्टिज बिएपथमा गएर भिडियोमा अवश्य हेर्नु होला। त कोलेस्ट्रम खाना खाएपछि 1 अथवा 2 क्याप्सुल बिहान बेलुका तपाईले 2 प्रोडक्ट लिन सक्नुहुनेछ। यसको एमआरपी छ 1156 रुपैयाँ भने यसको डीपी प्राइस छ 1040। डीपी प्राइस मतलब तपाईले हेल्दी लिभिङको प्लेटफर्ममा जोइन भइसकेपछि प्राप्त गर्ने जुन प्राइस त्यसलाई भन्छ डीपी प्राइस। अनि त्यसपछि यसमा म्याक्सिमम रिटेल प्राइस मतलब म्याक्सिमम कति रुपैयाँसम्म तपाईले यो प्रोडक्टलाई बेच्न सक्नुहुन्छ हो त्यसलाई भन्छ एमआरपी हैन। तपाई एज अ डिस्ट्रिब्युटर तपाईले 10 देखि 20% को डिफरेन्स पाउनुहुनेछ, तपाईले डिस्काउन्ट पाउनुहुनेछ। त्यो कारणले मैले दुईटै मूल्य भनिरहेको छु। त्यस्तै अर्को इम्युनी बुस्टर सिरिज अन्तर्गतको अर्को प्रोडक्ट छ नोनी। नोनी एक प्रकारको फल हो। यसमा 09 नामको इन्जाइम पाइन्छ जसले हाम्रो भित्र भएको एक कोशिकाको मुखलाई खोलिदिन्छ। त्यो कारणले तपाईले जे पनि खानुहुन्छ त्यो शरीर भित्र सही रूपमा एब्जर्ब हुन्छ हैन। यो अन्य कुन समस्यामा काम हुन्छ त्यसको तपाईले वेस्टिज बिएपथको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यसको एमआरपी छ 890 रुपैयाँ भने तपाईलाई डीपी प्राइस यसको छ 800 रुपैयाँ हैन। त्यस्तै हाम्रो कार्डियो केयर अन्तर्गत तपाईको मुटुलाई स्वस्थ राख्नको लागि पहिलो प्रोडक्ट छ फ्ल्याक्स ओइल। यो पनि ओमेगा 3 को सबैभन्दा ठूलो स्रोत मानिन्छ धरतीमा। माछाको तेलमा भन्दा 50% ज्यादा ओमेगा 3 फ्ल्याक्स ओइल भित्र पाइन्छ। यसले तपाईको नसारमा जम्ने कुनै पनि ट्राइग्लिसराइड्स लगायत कुनै पनि कोलेस्ट्रोल बन्न दिदैन, जसको कारणले प्यारालाइसिस, हार्ट अट्याक, ब्रेन हेमरेज, ब्लड प्रेसर, कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल आदि समस्याबाट तपाईलाई बचाउन सक्छ। यसको एमआरपी छ 910 रुपैयाँ भने डीपी प्राइस छ 825 रुपैयाँ। त्यस्तै अर्को कार्डियो केयर अन्तर्गत अर्को प्रोडक्ट छ एलआर्जिनाइन। यो स्याचे फर्ममा छ, तपाईले जुस जस्तो तपाईले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। 15 स्याचेमा एक डब्बामा 15 स्याचे उपलब्ध छ। 2555 यसको एमआरपी छ भने 2300 रुपैयाँ यसको डीपी प्राइस छ।
भने अर्को छ हामीसँग कार्डियो केयर अन्तर्गत कोइन्जाइम क्युटेन, किनकि कोइन्जाइम क्युटेन हाम्रो शरीरको मेन अर्गान्सको लागि मेन अङ्गहरूको लागि ऊर्जाको यो स्रोत हो हैन। यसको एमआरपी छ 1700 रुपैयाँ अनि यसको डीपी प्राइस छ 1550 रुपैयाँ। बिहान बेलुका एक अथवा 2 क्याप्सुल तपाईले लिन सक्नुहुनेछ। त्यस्तै फिटनेस अनि डाइट अन्तर्गत हामीसँग छ प्रोटिन पाउडर। प्रोटिन पाउडरको मेन खासियत के छ भने यो प्रोटिन पाउडरमा हेल्दी लिभिङको यो प्रोटिन पाउडर भित्र 20 एमिनो एसिड्स पनि मिलाइएको छ, जसको कारणले तपाईको हृदयको लागि तपाईको मुटुको लागि पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। सामान्यतया प्रोटिन पाउडर कति प्रयोग गर्नुपर्छ त्यो तपाईलाई थाहा छ। तपाईको ओजन जति छ त्यति नै ग्राम प्रोटिन डेली लिनुपर्ने हुन्छ। लगभग आधा हामीले खानाबाट लिन्छौँ भने आधा हामीले अलगै प्रोटिन पाउडरको रूपमा लिन सक्छौँ। 200 ग्राम प्रोटिन पाउडरको जुन एमआरपी छ 1210 रुपैयाँ भने तपाईले यसलाई पाउन सक्नुहुनेछ 1095 रुपैयाँमा। त्यस्तै ग्लाइसेमिक हेल्थ अन्तर्गत हाम्रो शरीरभित्र सुगरलाई मेन्टेन गर्नको लागि नम्बर 1 प्रोडक्ट छ नीम। यो बिल्कुल नेचुरल प्रोडक्ट हो। यसको एमआरपी छ 610 रुपैयाँ भने यसको डीपी प्राइस छ 550 रुपैयाँ। त्यस्तै हामीसँग जोइन्ट एन्ड बोन हेल्थको लागि हड्डीको मजबुतीको लागि तपाईसँग छ क्याल्सियम, किनकि हेल्दी लिभिङको क्याल्सियमको खासियत छ यो भिटामिन D3 पनि प्लस छ। यो कारणले तपाईको लागि यो नितान्त सुपाच्य क्याल्सियम हो। बिहान बेलुका खाना खाएपछि तपाईले एक ट्याब्लेट लिन सक्नुहुनेछ 12 साल भन्दा माथिका व्यक्तिहरूले। भने 12 साल भन्दा तलका 4 साल भन्दा माथिकोलाई यदि दिन पर्यो भने तपाईले केवल एक ट्याब्लेट मात्र दिन सक्नुहुनेछ। भने अर्को प्रोडक्ट छ जोइन्ट्सको लागि। जति पनि जोइन्ट्स छ त्यो जोइन्ट्समा फ्लेक्सिबिलिटी आओस्, ग्रिसिङ मेन्टेन गर्नको लागि तपाईले लिन सक्नुहुनेछ ग्लुकोसामाइन। बिहान बेलुका खाना खाएपछि एक अथवा दुईटा ट्याब्लेट तपाईले लिन सक्नुहुनेछ हैन। भने यसको डीपी प्राइस छ एमआरपी छ 928 रुपैयाँ भने डीपी प्राइस छ 835 रुपैयाँ। त्यस्तै अर्को प्रोडक्ट छ तपाईको जोइन्ट अनि बोनको लागि, त्यो हो कोलाजिन हैन। कोलाजिन पनि स्याचे फर्ममा छ। एक प्याकेट्समा 10 वटा स्याचे छ। पुरै दिनमा बिहान दिउँसो कुनै पनि बेला तपाईले एक अथवा दुई स्याचे प्रयोग गरेर 100 ml पानीमा घोलेर तपाईले यसलाई पिउन सक्नुहुनेछ। यसको एमआरपी छ 1120 रुपैयाँ भने डीपी प्राइस छ तपाईको 1025 रुपैयाँ। त्यस्तै डिटक्स एन्ड रेजुभिनेसन अन्तर्गत शरीरमा भएको टक्सिन्सलाई बाहिर गर्नको लागि अथवा शरीरमा एक सेलुलर लेभलमा कोशिकाको लेभलमा सफाई गर्नको लागि तपाईसँग छ पहिलो प्रोडक्ट डाइट्री फाइबर। डाइट्री फाइबरको एमआरपी छ 1480 रुपैयाँ भने यसको डीपी प्राइस छ तपाईले पाउनुहुन्छ यसलाई 1235 रुपैयाँमा। दिनभरिमा केवल एक चम्चा बिहान अथवा दिउँसो, बेलुका नलिनु होला, किनकि तपाईले फाइबर लिएपछि अथवा कुनै पनि सप्लिमेन्ट लिएपछि तपाईले म्याक्सिमम पानी पिउनु भयो भने राम्रो हुन्छ। त्यो कारणले बिहान अथवा दिउँसो कुनै पनि बेला एक चम्चा 200 ml पानीमा राम्रोसँग घोलेर कमसे कम 2-3 मिनेटसम्म त्यसलाई घोलेर अनि त्यसलाई तपाईले पिउन सक्नुहुनेछ। भने अर्को छ डिटक्स फुट प्याच। एक विशेष प्याच हो। यसलाई राति सुत्नु भन्दा पहिला तपाईले खुट्टाको पैतालामा तपाईले लगाएर सुत्न सक्नुहुनेछ। हुन त ब्युटी ट्रिटमेन्टको हिसाबले तपाईले शरीरको अलग अलग अर्गान्समा, कसैले गालामा पनि लगाउन सक्नुहुन्छ पपिनेस तपाईको पिम्पल्सहरु हटाउनको लागि, अलग अलग अर्गान्समा पनि तपाईले यसलाई टास्न सक्नुहुनेछ। तर किनकि त्यो कस्टली पर्न सक्छ त्यो कारणले विशेष सम्पूर्ण एक्युप्रेशर एक्युपंक्चरको सिद्धान्तको अनुसार तपाईको पैतालामा म्याक्सिमम कनेक्सन छ, अलरेडी एक्युप्रेशरको पोइन्टहरु छ। त्यो कारणले राति सुत्नु भन्दा पहिला तपाईले खुट्टामा पैतालामा लगाएर तपाईले सुत्न सक्नुहुनेछ। एक अथवा दुई गिलास पानी पिएर पैतालामा टाँसिसकेपछि एक अथवा दुई गिलास पानी पिएर अनि त्यसपछि बाहिरबाट मोजा पनि लगाएर, ताकि यो पाउचले तपाईको पैतालालाई नछोडोस्। यदि पैतालामा टाँसिरह्यो भने नै यसले तपाईको रगतमा भएको टक्सिन्सलाई निकाल्ने हो। त्यो कारणले यो कुराको ध्यान राख्नु होला। भने अर्को डिटक्सिफिकेशन्स अनि रेजुभिनेसन सिरिज अन्तर्गत हाम्रो अर्को प्रोडक्ट छ ज्ञानोदरमा। यसलाई जडीबुटीको राजा मानिन्छ। यो एउटा विशेष प्रजातिको रातो च्याउबाट बनेको यो क्याप्सुल्स हो। यसको एमआरपी छ 1395 भने यसको डीपी प्राइस छ तपाईले पाउनुहुनेछ 1295 रुपैयाँमा। यसको डोज छ बिहान दिउँसो बेलुका खाना खाएपछि तपाईले एक क्याप्सुल लिन सक्नुहुनेछ। भने त्यसको अलावा यो जति पनि हेल्थ प्रोडक्ट छ
त्यसले यदि तपाईको शरीरभित्र केही समस्या थियो भने त्यसलाई जडैदेखि समाप्त गर्नको लागि अथवा तपाईले आफूलाई हेल्दी राख्नको लागि तपाईले यो प्रयोग गर्नुहुन्थ्यो। अब तपाईले आफूलाई हेल्दी त राख्नुभयो, फेरि तपाईले त्यही पुनः मार्केटकै मिलावटवाला विषादीवाला विष मिसाएको प्रोडक्ट लिनुभयो भने फेरि त्यसले पनि तपाईलाई बार बिरामी गर्न सक्छ। तपाईको हेल्दी लाइफको लागि त्यो बाधक हुन सक्छ। त्यसको लागि तपाईले प्रोडक्ट युज गर्न सक्नुहुनेछ हेल्थफुल अथवा कन्ज्युमेबल प्रोडक्ट्स। दैनिक प्रयोगमा आउने प्रोडक्ट्स मध्ये हामीसँग छ पहिलो प्रोडक्ट्स राइस ब्रान्ड ओइल। तपाईको किचनको साथी, तपाईको चुलोको साथी, किनकि जुन चुलोमा पनि यदि राइस ब्रान्ड ओइल गयो भने त्यो घरको लगभग 50% बिरामी त्यतिकै नै हटेर जान्छ। त्यसको लागि तपाईसँग छ राइस ब्रान्ड ओइल, किनकि दुनियाँको सबैभन्दा सर्वोत्तम पोषणयुक्त अनि सुपाच्य खानी तेलको रूपमा तपाईले राइस ब्रान्ड ओइललाई लिन सक्नुहुनेछ। यसको पनि भिडियो तपाईले वेस्टिज बेपतमा गएर हेर्न सक्नुहुनेछ। 2 लिटरको एमआरपी छ 890 रुपैयाँ भने यसको डीपी प्राइस छ 810 रुपैयाँ। ध्यान राख्नु होला, यस्ता कयौं कन्ज्युमेबल प्रोडक्ट्सहरु मार्केटको जुन र मटेरियल्समा अप डाउन हुन्छ त्यसको हिसाबले कहिलेकाहीँ चेन्ज पनि हुन सक्छ। तपाईले जुन डेटमा यो भिडियो हेरिरहनु भएको छ हैन, यो डेटको हिसाबले यो रेट छ, यसमा अलिकति तलमाथि हुन सक्छ। त्यसको लागि तपाईले आफूलाई पनि अपडेट गर्न सक्नुहुनेछ। भने अर्को हामीसँग छ हेल्थफुड अन्तर्गत इन्डिगो प्रोटिन पाउडर। यो विशेषतया 4 देखि 12 सालसम्मको बच्चाहरूको लागि एक आदर्श सप्लिमेन्ट्स हो। तपाईले यसलाई बिहान दिउँसो बच्चाहरूलाई 200 ग्राम 1 गिलास दूधमा हैन तपाईले लगभग 1 चम्चा टी स्पून अथवा टेबल स्पून पनि दिन सक्नुहुन्छ, केही फरक पर्दैन। त लगभग बिहान बेलुका अथवा एक टाइम आफ्नो पकेटको हिसाबले आफ्नो खर्चको हिसाबले 1 अथवा 2 टाइम तपाईले बच्चालाई दिन सक्नुहुनेछ। भने अर्को प्रोडक्ट छ हेल्थफुड अन्तर्गत हामीसँग जिटा कफी, शानदार कफी छ। यसको एमआरपी छ 295 भने यसको डीपी प्राइस छ 265 रुपैयाँ। त्यस्तै हामीसँग छ जिटा प्रिमियम नेपाल टी। यसको पनि एमआरपी छ 265 रुपैयाँ भने डीपी प्राइस छ 240 रुपैयाँ। सायद यसको अलावा एउटा जिटा टी भनेर अर्को टी छ, सायद मैले यसमा लिन भ्याएन होला। त्यसको पनि लगभग एमआरपी 290-95 यस्तै छ भने तपाईले त्यसलाई पनि पाउनुहुनेछ लगभग 260-65 रुपैयाँमा। जिटा स्पेशल प्रिमियम टी भनेर अर्को पनि चिया तपाईले हेल्दी लिभिङको प्लेटफर्मबाट पाउन सक्नुहुनेछ। भने तपाईको स्किन केयर अन्तर्गत केही प्रोडक्ट छ। त्यसमा पहिलो प्रोडक्ट छ एन्टी एजिङ नाइट क्रीम। तो स्पेशली यो लेडिजको लागि हो भने जेन्ट्सले पनि प्रयोग गर्न सक्नुहुनेछ, किनकि यो एन्टी एजिङ भनेपछि तपाईको एज, तपाईको स्किन यदि स्किनमा रिंकल्स आएको छ, फेसमा चाउरी पर्न थालेको छ भने तपाईले राति सुत्नु भन्दा पहिला फेस वाशले मुख धोएर यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसको एमआरपी छ 415 रुपैयाँ भने तपाईले पाउनुहुनेछ 375 रुपैयाँमा। त्यस्तै कम्प्लेक्सन फेयरनेस क्रीम छ, एक नर्मली तपाईले डेमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसको एमआरपी छ 325 रुपैयाँ भने यसको डीपी प्राइस छ 290 रुपैयाँ हो। त्यस्तै हामीसँग छ अर्को एक्सप्लोरेटिङ फेस स्क्रब हैन। फेस स्क्रब तपाईलाई थाहा छ फेसियल अन्तर्गत जब तपाई पार्लरमा जानुहुन्छ तपाईले फेसियल गर्नुहुन्छ त्यति बेला जुन प्रयोग आउने एउटा प्रोडक्टको नाम हो त्यो हो फेस स्क्रब। यसको एमआरपी छ 515 रुपैयाँ भने यसको डीपी प्राइस छ 465 रुपैयाँ। त्यस्तै अर्को छ तपाईसँग फेस वाश। फेस वाशको एमआरपी छ 290 रुपैयाँ भने यसको डीपी प्राइस छ 260 रुपैयाँ। त्यस्तै हामीसँग छ मिनी मेकअप किट। बीबी क्रीमलाई मिनी मेकअप किट पनि मानिन्छ, किनकि यसमा एसपीएफ 30 सनस्क्रिन लोशन लगायत फाउन्डेसन आदि कम्प्लेक्सन हर चीज यसमा उपलब्ध छ, त्यो कारणले मिनी मेकअप किट मान्न सकिन्छ। यसको एमआरपी छ 705 रुपैयाँ भने यसको डीपी प्राइस छ तपाईको 590 रुपैयाँ। त्यस्तै हामीसँग छ एसपीएफ 30 मा सन स्किन लोशन। यदि तपाई घरबाट बाहिर घाममा निक्लिदै हुनुहुन्छ भने, किनकि घामको जुन यूवी किरण छ तपाईको स्किनलाई कालो बनाइदिन सक्छ, त्योबाट बच्नको लागि तपाईले एसपीएफ 30 प्रयोग गर्न सक्नुहुनेछ। यसको एमआरपी छ 435 रुपैयाँ भने डीपी प्राइस छ तपाईको 390 रुपैयाँ। त्यस्तै हामीसँग छ क्लिन्जर टोनर।
तपाईको स्किनलाई अतिरिक्त यदि सफाइको आवश्यकता पर्छ भने तपाईले सप्ताहमा 1-2 पटक अथवा 2-3 दिन छोडेर तपाईले क्लिन्जर टोनरको प्रयोग गर्न सक्नुहुनेछ। यसको एमआरपी छ 530 रुपैयाँ भने यसको डीपी प्राइस छ 435 रुपैयाँ 475 रुपैयाँ सरी। भने हामीसँग छ डेली मोइस्चराइजर। जाडोको समयमा त यो अति आवश्यक छ। तपाईले आफ्नो स्किनलाई तपाईले बिल्कुल मोइस्चराइज बनाउनको लागि, चिल्लो बनाइराख्नको लागि, खुरदुराबाट बच्न के रे खस्रो हुनबाट बचाउनको लागि तपाईले यो प्रयोग गर्न सक्नुहुनेछ। यसको तपाईको डीपी एमआरपी प्राइस छ तपाईको कति छ यहाँ ढाकेको छ सरी 885 भने अनि यसको डीपी प्राइस छ 435 रुपैयाँ हो। त्यस्तै अर्को प्रोडक्ट छ स्किन केयर अन्तर्गत फेसियल मसाज क्रीम। मैले भने जस्तो फेस स्क्रब तपाईको फेसियल अन्तर्गत आउँछ भने मसाज क्रीम पनि फेसियल गर्दाखेरि एउटा किट अन्तर्गतको एउटा प्रोडक्ट हो। यसको एमआरपी छ 435 रुपैयाँ भने यसको डीपी प्राइस छ 390 रुपैयाँ। त्यस्तै हामीसँग छ फेसियल किट अन्तर्गत इन्स्टेन्ट ग्लो फेस प्याक हैन, यो फेस प्याक पनि फेसियल किट अन्तर्गत आउँछ। यसको एमआरपी छ 300 रुपैयाँ भने तपाईले यसलाई पाउन सक्नुहुनेछ 270 रुपैयाँमा। त्यस्तै हामीसँग बडी केयर अन्तर्गत बडी वाश छ। एक प्रकारले लिक्विड बादिङ बार मान्नु, यसलाई बादिङ सोप मान्नु, नुहाउने लिक्विड फर्ममा एक स्पेशल साबुन यसलाई मान्न सक्नुहुनेछ बडी केयर अन्तर्गत बडी वाश। त्यस्तै यदि हाम्रो शरीर हाम्रो स्किन निकै नै ज्यादा खस्रो छ, फुड छ, ड्राई स्किन छ भने उहाँहरुको लागि कोका एन्ड पीच बडी बटर पनि तपाईको बीचमा उपलब्ध छ। यसको एमआरपी छ मैले दुईटैको साथ एमआरपी भनिन। बडी वाशको एमआरपी 475 रुपैयाँ भने डीपी प्राइस छ यसको 425 रुपैयाँ। कोका पीच बटरको एमआरपी छ 855 रुपैयाँ भने यसको डीपी प्राइस छ 770 रुपैयाँ सरी। त्यस्तै हामीसँग छ ह्यान्ड एन्ड बडी लोशन्स, किनकि पुरा हातहरुमा पनि तपाईले कहीं पनि बडीमा तपाईले यसलाई लगाउन सक्नुहुन्छ खस्रोपनबाट बच्नको लागि। यसको एमआरपी छ 420 रुपैयाँ भने यसको डीपी प्राइस छ 360 रुपैयाँ। भने यदि तपाईको कुर्कुच्चा फाटेको छ, जाडोमा त प्राय फाटेको पनि हुन्छ, योबाट बच्नको लागि यदि कसैको फाटिसकेको छ यसबाट बचाउनको लागि तपाईले लिन सक्नुहुन्छ फुड क्रीम। यसको एमआरपी छ 272 रुपैयाँ भने यसको डीपी प्राइस छ 245 रुपैयाँ हो। त्यस्तै हामीसँग छ नुहाउनको लागि एस्योर सोप। एस्योर सोपको एमआरपी छ 72 रुपैयाँ भने तपाईले यसलाई पाउन सक्नुहुनेछ 65 रुपैयाँमा हैन। शानदार नीम तुलसी पुदिनाको एक्सट्र्याक्टको साथमा ग्रेड 1 क्वालिटीको यो साबुन तपाईले पाउन सक्नुहुनेछ। त्यस्तै हामीसँग छ कम्प्लेक्सन बाल। यसमा हनी, अलिभ ओइल अनि केसर यो तीन चीज यसमा मिलाइएको छ। यसको एमआरपी छ 110 रुपैयाँ भने यसको डीपी प्राइस छ तपाईले 100 रुपैयाँमा यसलाई पाउन सक्नुहुनेछ। यो स्पेशल बादिङ बार हो। जाडोको मौसमको लागि तपाईले यसलाई रोज्न सक्नुहुनेछ। गर्मीको मौसममा तपाईले प्रयोग गर्न सक्नुहुन्छ एस्योर सोप भने जाडोको मौसममा स्पेशली तपाईले कम्प्लेक्सन बार युज गर्न सक्नुहुनेछ। यसमा फ्रेग्रेन्स पनि यति राम्रो हुन्छ कि बाथरुममा एक प्रकारको एयर फ्रेशनरको पनि यसले काम गर्छ। त्यस्तै हामीसँग छ सेभिङ क्रीम। पुरुषहरुको लागि सेभिङ गर्नुभन्दा पहिला तपाईले एक जेल लगाउनुहुन्छ हो, त्यसको लागि सेभिङ क्रीम छ। यसको एमआरपी छ 200 रुपैयाँ भने यसको डीपी प्राइस छ तपाईलाई 180 रुपैयाँ। त्यस्तै तपाईसँग छ ह्यान्ड वाश हात धुनको लागि, किनकि कोरोना कालमा पनि यो पनि विशेष छ, तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ किनकि यसमा नीम प्रयोग गरेको छ, एलोभेरा प्रयोग गरेको छ। नीम दुनियाको सबैभन्दा एन्टी फंगल एन्टीब्याक्टेरियल मानिन्छ, त्यो कारणले कुनै पनि ब्याक्टेरिया भाइरसलाई इन्स्टेन्टली यसले खल्लास गरिदिन्छ, यसले तुरुन्तै मार्दिन्छ। त्यसको लागि ह्यान्ड वाश छ 240 रुपैयाँ, यसको एमआरपी छ भने 215 रुपैयाँ यसको डीपी प्राइसमा उपलब्ध छ। त्यस्तै हेयर केयरको लागि हामीसँग छ हेयर ओइल, टी ट्री अनि अर्निका ओइल को कम्बिनेसनको साथमा चिपचिपा रहित तेल तपाईले पाउन सक्नुहुनेछ। यसको एमआरपी 265 रुपैयाँ छ भने यसको डीपी प्राइस छ 295 रुपैयाँ। त्यस्तै तपाईहरुसँग उपलब्ध छ 3 अलग-अलग कपालको हिसाबले, अलग-अलग आफ्नो कपालको प्रकारको हिसाबले, किनकि सामान्यतया कपाल 3 प्रकारको हुन्छ, ऑयली तेलिलो कपाल, ड्राई सुखा कपाल अनि त्यसपछि नर्मल कपाल हुन्छ। तो यो अलग-अलग कपालको हिसाबले तपाईले ऑयली, डेली केयर अथवा नर्मल स्याम्पू अथवा तपाईले डी&डी ड्राई एन्ड ड्यामेज स्याम्पू, यसरी 3 अलग-अलग स्याम्पू पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तीनटै स्याम्पूको एमआरपी छ 335 रुपैयाँ भने अनि त्यसपछि यसको डीपी प्राइस छ 300 रुपैयाँमा।
आफ्नो कपालको प्रकृतिको हिसाबले तपाईले यदि स्याम्पू युज गर्नुभयो भने तपाईले एकदम गजबको रिजल्ट यसमा पाउन सक्नुहुनेछ। भने पुरुषको लागि नुहाइसकेपछि, किनकि तपाईलाई थाहा छ विशेषतया गर्मीको मौसममा, जाडोमा प्राय सायद उपयोग नहोला, गर्मीको मौसममा नुहाइसकेपछि पसिना आउँछ अनि त्यसपछि बडीबाट एउटा गन्ध आउन थाल्छ। त्यसको लागि तपाईले नुहाएपछि ओपन बडीमा हैन, यो कपडामा हैन, तपाईले बडीमा नै लगाउन सक्नुहुन्छ। यसलाई डियो भनिन्छ। डियो हमेशा ध्यान राख्नु होला, यो बडीमा, ओपन बडीमा, तपाईले छालामा नै डाइरेक्ट तपाईले लगाउन सक्नुहुन्छ नुहाएपछि खुल्ला शरीरमा नै। यसको एमआरपी छ 334 रुपैयाँ भने यसको डीपी प्राइस छ 300 रुपैयाँ भने पुरुषको लागि स्पेशल पुरुषको चोइसको फ्लेभरमा परफ्युम बनाइएको छ। परफ्युम चाहिँ तपाईले के गर्नुहुन्छ, बाहिरै तपाईले कपडामा, क्लोथमा, कपडामा तपाईले यसलाई छर्किन सक्नुहुनेछ। एर्टिक परफ्युम स्प्रे, यसको एमआरपी छ 528 रुपैयाँ भने यसको डीपी प्राइस छ 475 रुपैयाँ। त्यस्तै महिलाहरूको लागि, स्त्रीहरूको लागि डियो ओपन बडीमा लगाउनको लागि नुहाइसकेपछि तपाईले बडीमा स्प्रे गर्न सक्नुहुनेछ, पुरै बडीमा हैन। भने यसको एमआरपी छ 333 रुपैयाँ भने यसको डीपी प्राइस छ 300 रुपैयाँ। भने महिलाहरूको चोइसको हिसाबको, फ्लेभरको हिसाबले पल्स परफ्युम स्प्रे, यो परफ्युम हो, यो चाहिँ तपाईले बाहिर बडीमा लगाउन सक्नुहुनेछ। बाहिर बडी मतलब बडीमा हैन, यो कपडामा, कोट को बाहिर अथवा तपाईको साडी अथवा कुनै पनि बाहिरबाट तपाईले स्प्रे गर्न सक्नुहुन्छ। यो हो परफ्युम। डियोलाई तपाईले बडीमा भने परफ्युमलाई तपाईले कपडामा स्प्रे गर्न सक्नुहुनेछ। भने त्यस्तै परफ्युममा अर्को पनि एउटा फ्लेभर छ, त्यो हो औरा परफ्युम। यो जेन्ट्स अथवा लेडिज अथवा जेन्ट्स दुईटैले लिन सक्नुहुनेछ, किनकि यसमा स्पेशल लेडिज जेन्ट्स भनेर लेखेको छैन हैन। कसैले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। औरा परफ्युम, त्यसको पनि एमआरपी छ 530 रुपैयाँ भने यसको डीपी प्राइस छ 475 रुपैयाँ। भने तपाईसँग तपाईको चोइसको हिसाबले करिश्मा अनि त्यसपछि ब्लुजम अनि क्याप्टिभ अलग अलग 3 फ्लेभरमा पकेट परफ्युम पनि उपलब्ध छ। पकेट परफ्युम मतलब तपाईले आफ्नो सानो मनी पर्समा पनि यसलाई राख्न सक्नुहुन्छ। तपाईले आफ्नो कोट छ भने कोटको खल्तीमा पनि राख्न सक्नुहुन्छ। तपाईले शर्टको माथि जुन पकेट हुन्छ त्यसमा पनि तपाईले यसलाई राखेर हिँड्न सक्नुहुन्छ। यसको लक्ष्य के भने सामान्यतः कयौं परफ्युमहरू तपाईले 4-5 घण्टा पहिला स्प्रे गर्नुभयो, तपाईलाई घामले त्यसलाई उडाइदिन सक्छ अथवा हावाले पनि उडाइदिन सक्छ। हो सके तपाई कुनै इम्पोर्टेन्स मिटिङमा जानु भएको छ, कुनै प्रोग्राममा जानुभन्दा पहिले नै उडिसकेको हुन्छ। त्यस्तो केसमा तपाईले पकेट परफ्युमलाई साथमा राख्नुहुन्छ। कुनै पनि प्रोग्राममा फंक्सनमा पस्नुभन्दा पहिले तपाईले स्प्रे गर्न सक्नुहुन्छ आफ्नो पकेटबाट निकालेर हैन। यो सुविधाको लागि यो बनाइएको छ। एउटा पकेट परफ्युमको एमआरपी छ 165 रुपैयाँ भने यसको डीपी प्राइस छ 150 रुपैयाँ, 150 रुपैयाँ। तीनटैको एउटै त्यसमा रेट छ। भने टेलकम पाउडर उपलब्ध छ। टेलकम पाउडर हुँदा प्राय गर्मीमा नै युज हुन्छ, तर कयौं साथीहरूले आफ्नो बडीमा त्यो एक फ्रेग्रेन्स आओस् भनेर पनि जाडोमा पनि स्प्रे गर्न सक्नुहुनेछ। यसको लागि एउटा त फोर्स प्रेस छ भनेर यो चाहिँ पुरुषको लागि छ भने अर्को स्त्रीको लागि इन्सेन्ट भनेर छ, तर कसैले पनि प्रयोग गर्दा हुन्छ। तर फ्लेभरको हिसाबले चाहिँ पुरुषको लागि फोर्स प्रेस छ भने अनि महिलाहरूको लागि इन्सेन्ट बडी टेल्क पाउडर तपाईलाई उपलब्ध छ। यसको एमआरपी छ 115 रुपैयाँ, 105 रुपैयाँ भने यसको डीपी प्राइस छ 90 रुपैयाँ। भने अर्को हामीसँग छ वुमेन हाइजिनको लागि, वुमेन्सको स्वास्थ्यको लागि ध्यानमा राखेर बनाइएको विशेष प्रोडक्ट छ। यसमध्ये अहिले नेपालमा एउटा मात्र उपलब्ध छ, त्यो हो स्यानिटरी न्यापकिन्स हैन। स्यानिटरी न्यापकिन्स मतलब तपाईलाई थाहा छ पिरियड्सको टाइममा हैन, तपाईको महिनाभरिको समयमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हाई क्वालिटी युक्त स्यानिटरी न्यापकिन तपाईलाई उपलब्ध छ, हाइजिनिक न्यापकिन्स उपलब्ध छ। यसको एमआरपी छ 520 रुपैयाँ भने अनि यसको डीपी प्राइस छ 440 रुपैयाँ। भने त्यस्तै तपाईको दाँतको लागि, ओरल दाँतको स्वास्थ्यको लागि, दाँतको सम्पूर्ण स्वास्थ्यको लागि पहिलो प्रोडक्ट छ माउथ वाश। यदि बोल्दाखेरिमा यदि मुखबाट कुनै दुर्गन्ध निक्लिन्छ अथवा पाइरियाको समस्या छ अथवा दाँतबाट रगत निक्लिरहन्छ, जसको पनि दाँतबाट रगत निक्लिन्छ भने प्राय उहाँहरूको मुखबाट त्यस्तो गन्ध पनि निक्लिने गर्छ। अथवा जसको पेटमा एकदम कन्स्टिपेसन ज्यादा छ उहाँहरूको पनि कहिलेकाहीँ यस्तो हुन्छ। तर स्पेशली दाँतमा भएको समस्याको लागि, गिजामा भएको समस्याको लागि तपाईले माउथ वाश प्रयोग गर्न सक्नुहुन्छ। प्राय खाना खाएपछि
राम्रोसँग कुल्ला गर्नु सामान्य पानीले, त्यसपछि फेरि माउथ वाशलाई अलिकति तपाईले लिएर कमसेकम 3-4 मिनेटसम्म तपाईले मुखमा राखेर फेरि तपाईले कुल्ला गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग छ टुथपेस्ट। पहिलो टुथपेस्ट छ, यसको एमआरपी माउथ वाशको एमआरपी छ 360 रुपैयाँ भने यसलाई तपाईले पाउनुहुनेछ 300 रुपैयाँमा। भने अर्को छ टुथपेस्ट निम क्याल्सियम क्लोबोइल को साथमा एउटा नर्मल टुथपेस्ट छ, शानदार टुथपेस्ट छ, त्यसको एमआरपी छ 110 रुपैयाँ भने अनि यसको डीपी प्राइस छ 100 रुपैयाँ। यसलाई विशेष निम भएको कारणले दाँत दुखेको बेलामा अलगै तपाईले टुथपेस्ट निकालेर त्यो दुखेको ठाउँमा पनि तपाईले लगाउन सक्नुहुनेछ। भने अर्को छ यदि दाँत पहेँलो भएको छ भने त्योबाट बच्नको लागि व्हाइटनिङ टुथपेस्ट पनि उपलब्ध छ। व्हाइटनिङ टुथपेस्ट यसको एमआरपी छ 228 रुपैयाँ भने यसको डीपी प्राइस छ 205 रुपैयाँ। त्यस्तै हामीसँग छ मल्टी एक्सन टुथब्रश। मल्टी एक्सन मतलब यसमा टङ क्लिनिङ फेसिलिटी पनि छ, बाहिर साइडको गिजालाई पनि यसले सफा गर्न सक्छ भने यो दुईटै दाँतको दुईटै साइडमा पनि दुवैतिर यानी मल्टी एक्सन्स यसमा त्यो फेसिलिटी छ। यसको 4वटा ब्रशको सेटको एमआरपी छ 416 रुपैयाँ भने डीपी प्राइस छ यसको 375 रुपैयाँ। भने अर्को हामीसँग छ शानदार टुथपेस्ट ज्ञानो टुथपेस्ट, माई फेभरेट। स्पेशली यदि कसैको पाइरियाको समस्या छ, दाँत गिजाबाट यदि रगत आउने समस्या छ भने तपाईले उहाँहरूलाई ज्ञानो टुथपेस्ट रेकमेन्ड गर्न सक्नुहुनेछ। यसको एमआरपी छ 312 रुपैयाँ भने यसको डीपी प्राइस छ 260 रुपैयाँ हैन। त्यस्तै अर्को छ होम केयर। दैनिक बिहानदेखि बेलुकासम्म घरमा प्रयोग आउने जति पनि सामान हुन्छ त्यो मध्ये हामीसँग पहिलो प्रोडक्ट छ अल्ट्रा स्क्रब। यो भाँडा धुनको लागि लिक्विड फर्ममा छ, कम से कम प्रयोग हुन्छ। अनि त्यसपछि सामान्यतः जुन डिटर्जेन्ट टिकियाहरू छ जुन तपाईले टिकिया युज गर्नुहुन्छ त्यसपछि भाँडामा जुन सेतो सेतो रहन्छ त्यो रहँदैन यसमा। अनि अर्को कुरो हेल्दी लिभिङको अल्ट्रा स्क्रबले यदि भाँडा धुनुहुन्छ भने तपाईलाई कम पानी पनि प्रयोग हुन्छ, पानी धेरै पानी पनि यसमा लाग्दैन। सो अनि यो यति हाइजेनिक छ, यदि केही कण यसमा बच्यो भने पनि त्यसले हाम्रो शरीरलाई नुकसान गर्दैन। यो अल्ट्रा स्क्रब यसको एक बोतलको एमआरपी 366 रुपैयाँ छ भने 330 रुपैयाँ यसको डीपी प्राइस छ। सायद ईश्वर सरले यसको बारेमा यसको तारिफ गर्नु भएको थियो। जाडोको मौसममा हाम्रो महिला दिदीबहिनीहरूलाई जब भाँडा मान्नुपर्छ प्राय, किनकि हाम्रो यहाँ यो कल्चर नै छ हैन, उहाँहरूले जब भाँडा मान्नुहुन्छ कि यदि जाडोको मौसममा तपाईले अल्ट्रा स्क्रब युज गर्नु भएको छ भने तपाईलाई धेरै बेरसम्म तपाईले पानीमा हात डुबाएर बस्नु पर्दैन, इजिली एकदम चाँडै तपाईको भाँडा चम्किलो हुन्छ। भने अर्को छ हामीसँग अल्ट्रा वाश लिक्विड डिटर्जेन्ट हैन, कपडा धुनको लागि लिक्विड यो डिटर्जेन्ट हो। अनि यो स्पेशल एन्जाइम्स यो फर्मुलेसनमा यो बनेको छ, यो विशेष तरिकाले बनेको छ। यसको तपाईले डेमो पनि हेर्न सक्नुहुनेछ। यसको कारणले तपाईको कपडालाई चम्काउनुको साथमा तपाईको कपडालाई कुनै पनि बिना कुनै 0% ड्यामेजको साथमा यसले तपाईको कपडालाई राम्रोसँग धुल्न सक्नुहुनेछ। जसले मेसिन युज गर्नुहुन्छ उहाँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ, बाल्टीमा नै यदि धुनुहुन्छ भने उहाँहरूले यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। स्पेशली उलनको कपडा धुनको लागि अहिले जुन जाडोको मौसमको कपडा धुनको लागि त तपाईले स्पेशली अल्ट्रा वाशलाई प्रयोग गर्न सक्नुहुनेछ। यसको एमआरपी 667 रुपैयाँ छ भने यसको डीपी प्राइस छ 600 रुपैयाँ। यसलाई कसरी प्रयोग गर्ने भनेर तपाईको त्यसैको बाहिर पनि लेखेको हुन्छ। भने सामान्यतया तपाई आफ्नो इच्छा अनुसार लगभग आधा बाल्टी पानीमा एक ढक्कन हालेर घोलेर त्यसमा तपाईले कपडा भिगाउन सक्नुहुन्छ। बाँकी तपाईले आफ्नो हिसाबले पनि कति हाल्दाखेरि तपाईको कति कपडा सफा भयो भएन, कति गाज आएन यसलाई चेक गरेर पनि तपाई आफैले पनि प्रयोग गर्न सक्नुहुनेछ। यसको कति लिने भनेर यसको मात्रा तपाई आफैले पनि निर्धारण गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग छ अल्ट्रासाइन। यो तपाईको जति पनि इलेक्ट्रोनिक्स आइटम्सहरु, तपाईको ल्यापटप, कम्प्युटर्स अथवा सीसा अथवा कुनै पनि फर्निचर्स त्यसको स्पेसलाई सफा राख्नको लागि तपाईको बीचमा उपलब्ध छ अल्ट्रासाइन। यसको एमआरपी 410 रुपैयाँ छ भने
यसको डीपी प्राइस छ 370 रुपैयाँ। त्यस्तै हामीसँग छ अल्ट्रा स्वाब। अल्ट्रा स्वाब तपाईको भुइँ सफा गर्नको लागि, किनकि आजकल प्राय मार्बल्स, प्राय स्टोन्स, ढुङ्गा, टाइल्सहरुले बनेको हुन्छ, त्यसलाई निरन्तर सफा राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको बीचमा छ अल्ट्रा स्वाब। यसको एमआरपी 420 रुपैयाँ छ भने यसको डीपी प्राइस छ 350 रुपैयाँ। त्यस्तै तपाईको बीचमा छ अल्ट्रामेटिक। यो कपडा धुनको लागि शानदार डिटर्जेन्ट पाउडर हो। यसको एमआरपी 272 रुपैयाँ छ भने यसको डीपी प्राइस छ 255 रुपैयाँमा। त्यस्तै अल्ट्रा गार्ड टोयलेट सफा राख्नको लागि टोयलेट क्लिनर, यसको एमआरपी 223 रुपैयाँ छ भने यसको डीपी प्राइस 200 रुपैयाँ छ। भने ट्रु मेन्सको लागि प्रोफेसनल रेन्ज अन्तर्गत एउटा प्रोडक्ट छ ट्रुमेन बादिङ बार। स्पेशल फ्लेभरमा तपाईले नुहाउनु भयो भने फ्यान हुनुहुन्छ, मतलब हाई क्वालिटीको त्यो स्ट्यान्डर्डका व्यक्तिहरूले यसलाई नै प्राय लाइक गर्नुहुन्छ। यसको एमआरपी छ 222 रुपैयाँ भने यसको डीपी प्राइस छ 200 रुपैयाँ। हेर्नुस् तपाईले साबुनको पनि कयौं भेराइटी छ। हामीसँग 65 रुपैयाँको पनि साबुन छ, 100 रुपैयाँको पनि छ भने 200 रुपैयाँको पनि साबुन छ। अलग अलग क्वालिटी, अलग अलग फ्रेग्रेन्सको हिसाबले तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। डियोडेन्ट पुरुषको लागि नर्मल रेन्जमा पनि छ भने प्रोफेसनल प्रिमियम रेन्जमा पनि तपाईले ट्रुमेन अन्तर्गत पनि तपाईले यो डियोडेन्ट युज गर्न सक्नुहुनेछ। यसको एमआरपी 445 छ भने 400 रुपैयाँ यसको डीपी प्राइस छ। त्यस्तै महिला दिदी बहिनीहरुको लागि आफ्नो ब्युटीलाई बरकरार राख्नको लागि कयौं प्रोडक्ट छ। त्यसमा क्रीम म्याट लिपस्टिक, कयौं लिपस्टिकको रेन्ज छ। त्यो सम्पूर्ण यो म्याट लिपस्टिक अन्तर्गतको यसको एमआरपी 666 रुपैयाँ छ भने यसको डीपी प्राइस 600 रुपैयाँ छ। किनकि यो प्याराबिन फ्री छ, केमिकल फ्री छ, अलग यो क्वालिटी इन्टरनेशनल क्वालिटीको मिस्टर अफ मिलान वर्ल्डको टप ब्रान्ड अन्तर्गत आउँछ। जसले यसको महत्त्व जान्नु भएको छ उहाँहरूले यसको बारेमा अवश्य थाहा छ। भने अर्को छ लङ ओयर लिक्विड लिपस्टिक। यसको एमआरपी 1033 छ भने यसको डीपी प्राइस 930 रुपैयाँ छ। सिल्क साइन लिप ग्लस छ 566 रुपैयाँ यसको डीपी प्राइस छ, एमआरपी छ भने 510 रुपैयाँ यसको डीपी प्राइसमा उपलब्ध छ। त्यस्तै आई स्याडो ट्रायो भनेको छ, यो अलग अलग कलरमा पनि उपलब्ध छ। यसको एमआरपी छ 978 रुपैयाँ भने 880 रुपैयाँमा तपाईलाई उपलब्ध हुन्छ। सो टाइम मस्करा 1022 रुपैयाँ यसको एमआरपी छ भने 920 रुपैयाँमा तपाईले यसको डीपी प्राइस छ। त्यस्तै सो टाइम वाटरप्रुफ लिक्विड आइलाइनर छ 605 रुपैयाँ यसको डीपी प्राइस छ भने 545 रुपैयाँमा तपाईले यसको डीपी प्राइसमा पाउन सक्नुहुनेछ। त्यस्तै तपाईसँग छ परफेक्ट ब्लेन्डेड लिक्विड फाउन्डेसन 875 रुपैयाँ यसको एमआरपी छ भने 775 रुपैयाँमा तपाईले यसको डीपी प्राइसमा पाउनुहुनेछ। मेकअप प्रो फिक्स लुज पाउडर 875 रुपैयाँमा पाउनु डीपी एमआरपी छ भने 775 रुपैयाँमा तपाईले यसलाई डीपी प्राइसमा पाउनु हुनेछ। सिल्क ग्लो ब्लस उपलब्ध छ तपाईहरुको बीचमा 790 रुपैयाँ एमआरपी छ भने 710 रुपैयाँमा यसलाई तपाईले पाउन सक्नुहुनेछ। त्यस्तै ट्रु लुक कम्प्याक्ट पाउडर छ 672 रुपैयाँ यसको एमआरपी छ भने 665 रुपैयाँ यसको डीपी प्राइसमा उपलब्ध छ। त साथीहरु यो कलर्स कस्मेटिक्सको पूरा रेन्ज भयो। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा यो जति पनि डेली नीड्सको प्रोडक्ट्सलाई प्रयोग गरेर तपाई आफूलाई बिरामी हुनबाट बचाउन सक्नुहुन्छ। किनकि शुद्ध केमिकल फ्री प्रोडक्ट्सलाई यदि प्रयोग गर्नुभयो भने तपाई बिरामी हुनबाट नै बच्न सक्नुहुन्छ। रह्यो यदि यो सम्पूर्ण प्रोडक्ट्स युज गर्दा गर्दै पनि हामीले दैनिक जरुरतको खाना खाँदा पनि शरीरमा कयौं पोषणको कमी हुन्छ, त्यो पोषणलाई पूरा गर्नको लागि मैले सुरुवातमा जुन भनेको थिएँ हेल्थ क्याटेगोरी अन्तर्गतको अलग अलग प्रोडक्ट्सहरु शरीरलाई सफा राख्नको लागि, शरीरलाई अतिरिक्त पोषण दिनको लागि अनि शरीरलाई सन्तुलित बनाइराख्नको लागि त्यो प्रोडक्ट्स पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ। भने यो सम्पूर्ण जति पनि प्रोडक्ट्स छ यो प्रोडक्ट्सलाई प्रयोग गर्दा गर्दै यसलाई दैनिक रूपमा उपयोग गर्दा गर्दै किनकि तपाई हेल्दी लिभिङको प्लेटफर्ममा हुनुहुन्छ त तपाईले असीमित आम्दानी पनि यहाँबाट लिन सक्नुहुनेछ। किनकि यदि तपाई हेल्दी लिभिङको प्लेटफर्ममा आउनु भएको छ भने डेफिनेटली तपाई केवल सामान प्रयोग गर्न मात्र आउनु भएको छैन। शुद्ध सामानको साथमा इफेक्टिभ इन्टरनेशनल क्वालिटीको प्रोडक्टको साथमा आफ्नो परिवारलाई स्वस्थ राख्दै यहाँबाट तपाईले लाख हैन करोडको पनि आम्दानी लिन सक्नुहुनेछ। तपाईलाई थाहा छ महिनाको 1 करोड होइन, 1.5 करोड होइन, 2 करोड पनि महिनाको लिने आफ्नो घरको सामान प्रयोग गर्दै अरूलाई बताउँदै महिनाको 2 करोड रुपैयाँ लिने पनि तपाईको प्लेटफर्ममा उपलब्ध हुनुहुन्छ हैन। सिद्धार्थ सरको नाम तपाईलाई थाहा छ होला। त साथीहरु यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्दै कसरी आफूलाई वेल्थ इम्पावर पनि गर्ने, कसरी आफ्नो घरमा समृद्धि पनि ल्याउनु यसको बारेमा म चर्चा गर्न चाहन्छु।
त साथीहरु यो सामानको माध्यमबाट तपाईले पहिलो लाभ पाउन सक्नुहुन्छ सेभिङ एन्ड कन्जम्पसन अथवा रिटेल प्रॉफिट अथवा डिस्काउन्ट 10 देखि 20%, परफर्मेन्स बोनस 5 देखि 11%, ब्रान्ड आइटम बोनस 4%, बिजनेस बिल्डिङ बोनस 14%, टीम बिल्डिङ बोनस 2%, लिडरशिप ओभरराइडिङ बोनस 17%। अब यो 15% भएको छ, सरी म यसलाई फेरि म रिपिट गर्न चाहन्छु, मैले यसलाई करेक्ट पनि गरेको रहन्छु। टीम बिल्डिङ बोनस अब यो तपाईको 3% भएको छ, लिडरशिप ओभरराइडिङ बोनस 17% भएको छ। जसले पनि यो भिडियो हेर्नु भएको छ प्लिज तपाईले मेरो शब्दलाई ध्यान राख्नु होला। जुन तपाईको 2022 मा जुन नयाँ सालमा जुन अपग्रेड आएको छ त्यो अन्तर्गत टीम बिल्डिङ बोनस 2% भने 3% भने लिडरशिप ओभरराइडिङ बोनस 15% भएको छ। ट्राभल फन्ड 10%, कार फन्ड 5%, हाउस फन्ड 3% अनि इलिट क्लब बोनस 2%। अनि अर्को कुरो साथीहरु म तपाईलाई के ध्यान दिलाउन चाहन्छु भने हेल्दी लिभिङ प्लेटफर्मको जुन हाम्रो मार्केटिङ प्लान छ यो मार्केटिङ प्लानको खासियत छ यो ओन्ली प्रमोसन प्लान हो। तपाई 5 देखि 11% को जुन यात्रामा तपाईले दैनिक रूपमा जुन तपाईले सामान युज गर्नुहुन्छ, हर महिना तपाईले जुन सामान आफैले पनि किन्नुहुन्छ अनि तपाईको टिमले पनि जुन किन्नुहुन्छ, त त्यसको कारणले तपाईको लेभल बढ्दै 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 जान्छ। क्युमुलेटिभ प्लान यानी केवल यो जोडिएर जान्छ, तपाई कहिले पनि अर्को महिना जिरो हुँदैन। यसरी जोडिदै जोडिदै गएर तपाई 5 देखि 8, 8 देखि 10, 10 देखि 11% यसरी तपाईले लेभललाई जम्प गर्न सक्नुहुनेछ भने ओन्ली प्रमोसन कुनै पनि लेभल तपाईले छोएपछि फेरि दुबारा तपाई सुरुवातको अथवा त्यो भन्दा तल्लो लेभलमा तपाई कहिले पनि आउनु पर्दैन। तपाईले बिजनेस बीचमा छोड्नु भयो भने पनि कुनै पनि तपाईले हाईएस्ट लेभल छुनु भयो त्यो लेभल भन्दा तल कहिले पनि आउनु पर्दैन। दिस इज ओन्ली प्रमोसन प्लान हैन। तो यो प्लानको खासियत हो। अब यो 10 प्रकारको अलग अलग आम्दानी छ, यो आम्दानीको बारेमा यो अलग अलग प्रकारको आम्दानी कसरी आउँछ त्यसको बारेमा हामी डिटेल्समा चर्चा गर्दै छौं। पहिलो आम्दानी छ सेभिङ अन कन्जम्पसन। कन्जम्पसन मतलब जुन तपाईले खर्च गर्नुहुन्छ, जुन तपाईले खर्च गर्नुहुन्छ त्योबाट बचत, सेभिङ अन कन्जम्पसन कति 10 देखि 20% भने यसमा अर्को शब्द रिटेल प्रॉफिट। यदि तपाईले त्यो लिएको सामानलाई बेच्नु भयो भने 10 देखि 20% तपाईले कमाउन पनि सक्नुहुनेछ। इन्स्ट्यान्टली तपाईले पकेट मनी निकाल्न पनि सक्नुहुनेछ अथवा यसलाई डिस्काउन्ट पनि भन्न सक्नुहुनेछ। 10 देखि 20% कुनै कुनै प्रोडक्ट्समा 20% सम्म पनि डिस्काउन्ट छ भने अधिकांश प्रोडक्टमा 10 देखि माथिको लमसम डिस्काउन्ट तपाईले यसमा अटोमेटिक पाउन सक्नुहुनेछ हेल्दी लिभिङको प्लेटफर्ममा तपाईले एउटा फारममा साइन गरेपछि। त्यस्तै अब यो कसरी पाइन्छ किनकि तपाईलाई थाहा छ मानौ तपाईले 120 को कुनै सामान किन्नु भयो, त्यसलाई तपाईले 100 रुपैयाँमा पाउनुहुन्छ भने त्यसमा 20 रुपैयाँ तपाईले बचाउन सक्नुहुन्छ लमसम। यदि 10,000 रुपैयाँको यदि सामान पर्चेज गर्नु भएको छ तपाईले हेल्दी लिभिङको प्लेटफर्मबाट भने लगभग तपाईले त्यसमा 2000 रुपैयाँ लमसमको तपाईले रिटेल प्रॉफिट पाउनुहुनेछ अथवा आफैले प्रयोग गर्नुभयो भने त्यो बचत तपाईले गर्न सक्नुहुनेछ। भने अर्को इन्कम छ परफर्मेन्स बोनस। परफर्मेन्स बोनस कति पाइन्छ 5 देखि 11%। कसरी पाइन्छ किनकि तपाईले जहिले पनि सामान पर्चेज गर्नुहुन्छ लमसम 50 रुपैयाँको सामान पर्चेज गर्दाखेरि तपाईले 1 पीबी पाउनुहुनेछ। यो 1 पीबी अटोमेटिक तपाईको कम्प्युटराइज सिस्टमको हिसाबले तपाईको एकाउन्टमा जोडिदै जान्छ। त यो जोडिएको क्रममा 1 देखि 579 पीबी हुन्जेलसम्म तपाईको लेभल हुन्छ 5%। यो बीचमा जति पनि बिजनेस हुन्छ, जति पनि तपाई आफैले पर्चेज गर्नुहुन्छ त्यसको तपाईले केवल 5% इन्सेन्टिभको रूपमा कमिसनको रूपमा पाउन सक्नुहुनेछ। जसरी 600 पीबी पार हुन्छ जोडिएको क्रममा हैन, महिना पछिल्लो महिना यो महिना यो महिना यो महिना जोडिएको क्रममा जुन दिन पनि तपाई अनि तपाईको टिम मिलाएर 600 पीबी पार हुन्छ 2379 सम्म तपाईको लेभल हुन्छ 8%। यो बीचमा तपाईले दुई प्रकारको इन्कम दुई तरिका लिनुहुन्छ। एक आफ्नो पर्चेजबाट 8% भने तपाईको तल जुन 5% मा अहिले नयाँ व्यक्ति आएको छ त्योबाट 3%। त यसरी तपाईले परफर्मेन्स बोनस यहाँ पाउन सक्नुहुनेछ। 2400 पीबी पार हुने बित्तिकै 5479 सम्म तपाईको लेभल हुन्छ 10%। जसरी तपाईको 5500 पीबी पार हुन्छ त्यसपछि तपाईको लेभल हुन्छ 11%। यहाँ गएर तपाईले ब्रोन्ज डाइरेक्टर क्वालिफाई पनि गर्न सक्नुहुनेछ। ताकि ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नलाई के गर्नुपर्छ त्यो अघिल्लो स्लाइडमा भन्ने छु। भने अर्को तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने जति पनि हेल्दी लिभिङका हाम्रा डिस्ट्रिब्युटर्सहरुको लागि जो पनि अहिलेसम्म 10 देखि तल 5%, 8%, 10% को लेभलमा हुनुहुन्छ
यदि तपाईले टिममा भएको बिजनेसबाट कमिसन हासिल गर्न चाहनुहुन्छ त्यही महिनामा भने तपाईले कमसेकम आफ्नो सेल्फमा 20 पीबी को परचेज गर्नुपर्ने हुन्छ भने 11% भन्दा माथिका डिस्ट्रिब्युटर साथीहरूले कमसेकम 40 पीबी को परचेज कम्पल्सरी गर्नुपर्ने हुन्छ। तब तपाईको टिम अथवा आफ्नै सेलबाट जति पनि इन्सेन्टिभ छ त्यो तपाईको करेन्ट मन्थमा नै आउनेछ। अन्यथा यदि तपाईको सेल्फमा यो निर्धारित पीबी छैन भने त्यो महिनाको इन्सेन्टिभ होल्ड भएको हुन्छ। जुन महिना पनि फेरि तपाईले पुनः त्यो प्यारामिटर पूरा गर्नुहुन्छ त्यसपछि तपाईको खातामा पछिल्लो जति पनि होल्ड भएको अमाउन्ट जोडेर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। किनकि हेल्दी लिभिङको प्लेटफर्ममा वेस्टिजको प्लेटफर्ममा तपाईले कहिले पनि 1 रुपैयाँमा पनि तपाईले गवाउनु पर्दैन, बस त्यो होल्ड मात्र हुन्छ। त्यसमा पर्फर्मेन्स बोनसको क्रममा तपाईले एक त फास्ट एड गर्न सक्नुहुनेछ। यदि तपाई अहिले 5% मै हुनुहुन्छ, कुनै पनि नयाँ साथीहरुको लागि यो स्पेशल हो। जबसम्म तपाईको 600 पीबी पार हुँदैन हैन, 600 पीबी भन्दा पहिल्यै यदि तपाईले सिंगल महिनामा एकै महिनामा 282 पीबी को बिजनेस गर्नु भयो, चाहे आफैले गर्नु हैन, लगभग 15-16 हजार को सामान हुन्छ, या त आफैले परचेज गरेर पनि अथवा तपाई अनि तपाईको टिम मिलाएर यदि 16,000 लमसमको कारोबार भएको छ अथवा 282 पीबी को बिजनेस एकै महिनामा भएको छ भने तपाईले फास्ट 8% को एउटा सम्मान, एउटा लेभल हासिल गर्नु हुनेछ। यसको कारण तपाईले लगभग 1500 एमआरपी बराबरको तपाईले केही गिफ्ट भाउचर यसमा प्राप्त गर्न सक्नुहुनेछ। यो सम्पूर्ण नयाँ साथीहरु जसले स्टार्ट गर्नु भएको छ, यदि तपाई बिजनेसमा जम्प गर्न चाहनुहुन्छ भने फास्ट एड को लेभल हासिल गर्न सक्नुहुनेछ। किनकि फास्ट एड को माध्यमबाट तपाईले पहिल्यै परचेजमा पनि तपाईले के भयो 5 को ठाउँमा तपाईले 8% को इन्सेन्टिभ पाउनुहुन्छ। लाइफ टाइमको लागि एक लेभल जम्प हुन्छ अनि त्यसै 1500 रुपैयाँको अतिरिक्त गिफ्ट पनि पाउनुहुन्छ भने तपाईले यदि आफैले फास्ट एड गर्नु भएको छ भने लगभग 10% को त्यही महिनामा तपाईले गिफ्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। त यसरी आफू अथवा टिम मिलाएर 282 पीबी गरेर फास्ट एड पनि हासिल गर्न सक्नुहुनेछ। त्यस्तै अर्को इन्कम छ तपाईको ब्रोन्ज डाइरेक्टर बोनस। यो कम्पनीको टर्नओभरको 4% पैसा केवल ब्रोन्ज डाइरेक्टरको लागि मात्र बाटिन्छ। यसको क्राइटेरिया के छ? 5500 पीबी पार गरेपछि अथवा 5500 पीबी पार गर्दा गर्दै यदि सिंगल मन्थमा एकै महिनामा 2001 पीबी अब पार गर्दा गर्दै मतलब के? पछिल्लो महिनासम्म तपाईको 3500 पीबी भएको थियो। अब यो महिनामा तपाईले 2001 पीबी गर्नु भयो भने 5500 पीबी पनि पार हुने भयो अनि तपाईको एकै महिनामा जुन 2001 पीबी चाहिन्थ्यो त्यो पनि पूरा भयो। त यसरी 5500 पीबी पार गरेपछि अथवा गर्दा गर्दै सिंगल मन्थमा यदि 2001 पीबी कम से कम गर्नु भयो भने तपाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुहुनेछ। त्यसको एभरेजमा तपाईले 6% जुन तपाईको डाइरेक्टर ब्रोन्ज डाइरेक्टर पोइन्ट आउँछ यसको आधारमा कम्पनीको टर्नओभरको 4% पैसा तपाईले पाउन सक्नुहुनेछ। भने अर्को एउटा अप्सन तपाईलाई यो पनि छ, तलतिर लेखिएको छ, यदि तपाई एकै महिनामा स्टार्टिङमा नै कयौं साथीहरु एकदम एग्रेसिभली अगाडि बढ्नु भएको हुन्छ, एकै महिनामा 5500 को सट्टा एकै महिनामा तपाईले 4500 को बिजनेस गर्नु भयो भने पनि तपाई सिधा फास्ट ब्रोन्ज डाइरेक्टरको लेभल पनि हासिल गर्न सक्नुहुनेछ। यानी तपाईले स्टार्टिङमै 5500 गर्नुको सट्टा 4500 गरेर पनि तपाईले फास्ट ब्रोन्ज डाइरेक्टर गर्न सक्नुहुनेछ। भने अर्को छ बिजनेस बिल्डिङ बोनस। कम्पनीको टर्नओभरको 14% पैसा। यो इन्कम तपाईको सिल्भर डाइरेक्टर एन्ड अबोभ को लागि मात्र उपलब्ध छ। अनि अर्को छ टिम बिल्डिङ बोनस। यो कम्पनीको टोटल टर्नओभरको 3% पैसा यसमा बाटिन्छ। यसमा तपाईले 2% लेखेको देख्नु भएको छ, तर यो अहिले नयाँ सालमा चेन्ज भएको अनुसार 3% भयो। अनि यो बोनस तपाईको अब कसले पाउने भए? ब्रोन्ज डाइरेक्टर, सिल्भर डाइरेक्टर अनि गोल्ड डाइरेक्टर, यो तीनै क्याटेगोरीका व्यक्तिहरुले यो बोनस पाउन सक्नुहुनेछ। ब्रोन्ज डाइरेक्टरले पाउनको लागि पुरै टिमबाट कम से कम 2001 पीबी मा त ब्रोन्ज हुन्छ भने त्यही ब्रोन्ज उसले 2600 भन्दा धेरै पीबीले गर्यो भने टिम बिल्डिङ बोनस पाउन सक्नुहुनेछ। सिल्भर डाइरेक्टरले सामान्यतया साइड मेन्टेन 1801 पीबी हुन्छ, त्यसको सट्टा तपाईले कति गर्नुभयो? यदि गर्नुभयो 2100 पीबीले मेन्टेन गर्नुभयो भने सिल्भर डाइरेक्टरले पाउनेछ टिम बिल्डिङ बोनस। भने
गोल्ड डाइरेक्टरले सामान्यतया 1501 पीबी ले मेन्टेन गर्नुपर्ने हुन्छ साइड भोल्युम भने 1801 पीबी ले यदि गर्यो भने उसले पनि टिम बिल्डिङ बोनस प्राप्त गर्न सक्नेछ। त्यस्तै 6औं इन्कम छ लिडरशिप ओभरराइडिङ बोनस। यो पनि कम्पनीको टर्नओभरको 70% 15% छ। यसमा 17 लेखिएको छ, प्लिज मेरो शब्दलाई ध्यान दिनु होला। 17% पैसा यसमा बाँडिएको छ। अन्त मैले भिडियोमा सायद एडिट पनि गर्दिउँला। त यो पाउनुहुनेछ सिल्भर डाइरेक्टर एन्ड अबोभले हैन, सिल्भर भन्दा माथिकाले जसले आफ्नो डाइरेक्टर ग्रुपमा कमसेकम 5625 पीबी को बिजनेस गर्नुभएछ र आफ्नो साइड मेन्टेन गर्नुभएको छ आफ्नो लेभलको क्राइटेरियाको हिसाबले उहाँले लिडरशिप ओभरराइडिङ बोनस प्राप्त गर्न सक्नुहुन्छ। कम्पनीको सबैभन्दा ठूलो इन्कम दिने बोनसको नाम नै लिडरशिप ओभरराइडिङ बोनस हो। भने अर्को इन्कम छ हामीसँग ट्राभल फन्ड। ट्राभल फन्ड यो हो किनकि ट्राभल भन्ने बित्तिकै विदेश घुम्नको लागि, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईं यदि लगातार लागिरहनु भयो भने सालमा 2 पटक विदेश घुम्ने मौका पनि पाउनुहुनेछ। यो गोल्ड डाइरेक्टर एन्ड अबोभका डिस्ट्रिब्युटर्सहरूले ट्राभल फन्ड हासिल गर्न सक्नुहुनेछ। गोल्ड डाइरेक्टर के हो तपाईलाई थाहा छ, कमसेकम 2टा ग्रुपमा तपाईले डाइरेक्टर निकाल्नु भयो, साइडबाट 1501 पीबी गर्नु भयो भने गोल्ड डाइरेक्टर हुनुहुन्छ। जब पनि तपाईले गोल्ड डाइरेक्टर मेन्टेन गर्नुहुन्छ तपाईले ट्राभल फन्ड प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको टोटल टर्नओभरको 3% पैसा यसमा बाटिन्छ। भने अर्को इन्कम छ कार फन्ड। कार फन्ड कम्पनीको टर्नओभरको 5% पैसा यसमा बाटिन्छ। भने कार फन्ड लिनको लागि कमसेकम तपाईं स्टार डाइरेक्टर एन्ड अबोभ क्वालिफाई गर्नुपर्ने हुन्छ। एक स्टार डाइरेक्टरले एक पटक लगातार हैन लगातार 3 महिना 3 ग्रुपमा लगातार डाइरेक्टर खडा गरेको छ, साइडबाट 1001 पीबी मेन्टेन गरेको छ, 3 महिना यदि स्टार मेन्टेन गरेको छ भने चौथो महिनादेखि उसको कार फन्ड स्टार्ट हुन्छ। त्यसपछि यो कार फन्डको ब्युटी के छ भने त्यसपछि लाइफ टाइम यदि केवल तपाईको बिजनेस सिल्भर डाइरेक्टर मेन्टेन छ भने पनि तपाईले कार फन्ड हासिल गर्न सक्नुहुनेछ। सो केवल 3 महिना लगातार स्टार डाइरेक्टर मेन्टेन गर्नु यसको मेन क्राइटेरिया छ। त्यसपछि तपाईले लाइफ टाइम कार फन्डको रूपमा 5% पैसा पाउन सक्नुहुनेछ। त्यस्तै 9 इन्कम छ हाउस फन्ड। हाउस फन्ड क्राउन डाइरेक्टर एन्ड अबोभ, क्राउन भन्दा माथिका लिडर्सहरूले हाउस फन्ड पनि प्राप्त गर्न सक्नुहुनेछ। मतलब यो भन्दा तलको त सम्पूर्ण प्राप्त गर्नुहुन्छ नै हुन्छ, त्यो भन्दा माथिकाले पनि हाउस फन्ड प्राप्त गर्न सक्नुहुन्छ। क्राउन एन्ड अबोभले स्पेशली हाउस फन्ड। यसको लागि तपाईले क्राउन मतलब तपाईले 6 आफ्नो डाइरेक्टर 6 ग्रुपबाट कमसेकम डाइरेक्टर एन्ड अबोभ मेन्टेन गराउनु भयो। यसको पनि सेम ब्युटी छ। यदि तपाईले आफ्नो क्राउनलाई लगातार 3 महिना मेन्टेन गर्नु भयो भने चौथो महिनादेखि तपाईको हाउस फन्ड स्टार्ट हुन्छ। त्यसपछि कारणवश बिजनेस डाउन भयो र केवल क्राउन पछि पनि यदि तपाईको सिल्भर पनि मेन्टेन छ भने पनि तपाईले हाउस फन्ड लाइफ टाइम पाइरहन सक्नुहुनेछ। यो पनि हाउस फन्डको निकै नै ठूलो ब्युटी हो। अब यसमा एउटा क्यापिङ छ यो दुईटैमा। कार फन्ड तपाईले म्याक्सिमम 1,28,000 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ एक महिनामा म्याक्सिमम हैन। तपाई मतलब कार फन्ड पाउने बित्तिकै 1,28,000 होइन, त्यो त तपाईको बिजनेसको हिसाबले कति पाउनुहुन्छ, तर म्याक्सिमम चाहिँ 1,28,000 केवल कार फन्डको रूपमा तपाईले पाउन सक्नुहुनेछ हैन। त्यो क्यापिङ हो। अब तपाईको ट्राभल फन्डमा कुनै लिमिटेसन छैन, अनलिमिटेड। बाकी अन्य बोनसमा कुनै कति पनि लिनु त्यसमा लिमिटेसन छैन भने कार फन्डमा म्याक्सिमम 1,28,000 तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भने हाउस फन्ड तपाईले म्याक्सिमम 1,60,000 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ हाउस फन्डको रूपमा हैन। भने अन्तिम बोनस छ 10औं हाम्रो इन्कम छ, त्यो हो एलिट क्लब बोनस। एलिट क्लब बोनस कम्पनीको टोटल टर्नओभरको 2% पैसा यसमा बाटिन्छ। युनिभर्सल क्राउन डाइरेक्टर एन्ड अबोभले यो बोनस प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि क्राइटेरिया छ युनिभर्सल क्राउन डाइरेक्टरले कमसेकम 4 ग्रुपबाट एलओबी हासिल गर्नुपर्ने छ। डबल क्राउन डाइरेक्टरले कमसेकम 6 ग्रुपबाट एलओबी लिनुपर्ने हुन्छ। भने डबल युनिभर्सल क्राउन डाइरेक्टरले 8 ग्रुपबाट लिडरशिप ओभरराइडिङ बोनस प्राप्त गर्नुपर्ने छ। त उहाँहरूलाई एलिट क्लब बोनस बाटिनेछ। त यसरी साथीहरु यो 10 प्रकारको इन्कम हेल्दी लिभिङको प्लेटफर्ममा तपाईले आफ्नो घरको आवश्यकताको, आफ्नो स्वास्थ्यको लागि, आफ्नो सेहतको लागि आवश्यक पर्ने अति जरुरी सामान प्रयोग गर्दा गर्दै तपाईले यो 10 प्रकारको आम्दानी पनि हासिल गर्न सक्नुहुनेछ। यसको माध्यमबाट यदि तपाई धैर्यताको साथमा निरन्तर
आफ्नो जे काम गरिरहनु भएको छ त्यो कामलाई गर्दै निरन्तर हर दिन आफ्नो टिममा आफ्नो ग्रुपमा एक नयाँ व्यक्तिहरूलाई जोइन गर्दै नयाँ व्यक्तिहरूलाई जोड्दै अनि त्यसै पुराना व्यक्तिहरूलाई लगातार मिटिङमा बोलाउँदै ट्रेन गर्दै पुराना व्यक्तिलाई ट्रेन गर्ने नयाँ व्यक्तिलाई जोइन गर्दै जाने पुराना व्यक्तिलाई ट्रेन गर्ने नयाँ व्यक्तिलाई जोइन गर्दै जाने हैन पुराना व्यक्तिलाई ट्रेन गर्ने नयाँ व्यक्तिलाई जोइन गर्दै जाने यो प्रक्रियालाई तपाईले लगातार 3 देखि 5 साल गर्नुभयो भने हेल्दी लिभिङको प्लेटफर्मबाट महिनाको 1 लाख रुपैयाँ कमाउनु एक वास्तवमा बच्चाको खेल नै मान्न सकिन्छ। तर म पुनः भन्छु 1 लाख रुपैयाँ महिनाको इन्कम त्यो पनि आफ्नै देशमा आफ्नै घरमा अनि 1 लाख रुपैयाँको इन्कम त्यति बेलासम्म फेरि तपाईको काम पनि शून्य भएको हुन्छ। त्यति बेला फेरि तपाईले प्राय काम गर्नै पर्दैन, टाइम पनि तपाईसँग पर्याप्त हुन्छ हैन, किनकि तपाईको टिमले काम गर्न थालेको हुन्छ, पैसा पनि तपाईको यति हुन्छ कि तपाईले काम नगरे पनि तपाईले कमाउन सक्नुहुन्छ। एक प्रकारको प्यासिभ इन्कम तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। सो यो सानो पनि होइन, त्यसलाई यति तुच्छ तरिकाले नहेर्नु होला। तर मैले फेरि भन्छु यो उसैले प्राप्त गर्छ जसले 3 देखि 5 साल लगातार सहज रूपमा विदाउट एनी टेन्सन्स अपलाइनले जे भनेको छ, जुन गाइडलाइन्स तपाईको एक्टिभ इफेक्टिभ ग्रोइङ अपलाइनले भनेको छ त्यसलाई फलो गर्दै अनि त्यसपछि आफ्नो इमानदारी युज द प्रोडक्ट शेयर द प्रोडक्ट मेक द लिंक्स इन्भाइटेसन मिटिङ टिम वर्क अनि फलो अप यो 7 कामलाई निरन्तर तपाईले 3 देखि 5 साल गर्नुभयो भने डेफिनेटली 1 लाख त मैले मिनिमम भने मैक्सिमम तपाईले तपाईको हातमा छ। किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईले आफ्नो चेक हर महिना मैले अघिल्लो 10 तारिखको कति कमाउने भनेर तपाईले यदि ठान्नु भयो भने त्यति नै तपाईले कमाउन सक्नुहुन्छ। किनकि यसमा कसैको चलाकी हुँदैन, केवल तपाईको डिसिजन अनि तपाईको मेहनतमाथि तपाईको हेल्दी लिभिङको इन्कम तपाईको आफ्नो इन्कम निर्भर हुन्छ। मैले बार भन्छु किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईलाई न कम्पनीले दया गरेर दिने हो, न तपाईलाई अपलाइनले दया गरेर दिने हो, न कसैले दया गरेर दिने हो। बस यसमा जुन प्लान बनेको छ त्यो प्लानलाई तपाईले राम्रोसँग क्याल्कुलेसन गर्नु, आउँदैन भने वेस्टिज बेपतको भिडियोमा गएर एक क्याल्कुलेसनलाई हेर्नु। त्यसपछि अब मैले यति बिजनेस खडा गरे भने मेरो यति रुपैयाँ आउँछ भनेर तपाईले स्पष्ट पहिले जान्न सक्नुहुनेछ। त्यो हिसाबले आफ्नो लाइफ टाइमको इन्कम तपाईले निश्चित गर्न सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। कन्ज्युमर इम्पावरमेन्ट जुन यो प्रोग्राम छ, यो प्रोग्राम्स तपाईले आशा गर्छु राम्रोसँग ध्यानपूर्वक हेर्नुभयो, बुझ्नुभयो। तपाईले बिस्तारै आफूलाई ट्रेन गरेर आफ्नो टिमलाई पनि ट्रेन गर्न सक्नुहुनेछ। यस अपेक्षाको साथमा, यो होपको साथमा आजको कन्ज्युमर इम्पावरमेन्ट प्रोग्रामबाट म बिदा लिन चाहन्छु। म दिपेन्द्र खत्री, ग्राउन्ड डाइरेक्टर। थ्याङ्क यू भेरी मच। Thank you. Wish you wealth. For more details, you can visit Vestige Vijaypath YouTube channel. Thank you. Thank you so much, sir. Thank you, sir. Thank you so very much. Thank you, sir. Thank you, sir.